नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 को लागि सङ्घ र प्रदेशको निर्वाचनको मिति तय भएको छ भन्नेहरूले ज्योतिषको विश्वासमा मङ्सिर 4 गतेको लागि सङ्घ र प्रदेशको निर्वाचनको मिति तय भएको पनि भनिरहेका छन्। मङ्सिर 4 को निर्वाचनको मिति तय भएसँगै सत्ता गठबन्धन सिट संख्या बाँडफाँडको छलफलमा केन्द्रित भएको छ भने प्रमुख प्रतिपक्ष सरकार गठबन्धन इतरको महासंग्राम बनाउने प्रयासमा जुटेको छ र त्यो सँगै एकले लड्ने प्रयासमा पनि छलफलमा लागि परेको छ। सँगै मङ्सिर 4 को निर्वाचनको प्रतिस्पर्धा रोचक हुने देखिएको छ र प्रमुख प्रतिपक्ष जिल्ला दौडामा लागिसकेको छ भने सत्ता पक्षहरू सिट संख्या बाँडफाँडमा जुटेका छन्। अत्यन्तै कठिन छ सत्ता पक्षलाई, किनकि 165 स्थान सङ्घको छ र त्यो सँगै प्रदेशको संख्या पनि त्यही हाराहारीमा छ, 360 लगभग छ। त्यो हेर्दाखेरि सत्ता पक्षलाई सिट संख्या बाँड्न कठिन देखिएको छ। त्यो सँगै विश्व परिवेशको पनि प्रभाव पर्न सक्ने भनेर पनि विश्लेषकले बताइरहेका छन्। आम निर्वाचनमा पर्न सक्छ प्रभाव भनिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डे। यहाँलाई स्वागत छ। नमस्ते। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता कमल चौलागाई। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता गणेश मानपुन। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। अब मङ्सिर 4 को निर्वाचनको मिति तय भएसँगै अब चुनावको रनको पनि बढेको छ। पाण्डेज्यू, म तपाईँबाट कार्यक्रम प्रारम्भ गर्छु। चुनाव कङ्ग्रेसलाई लाग्यो, छलफल यहीँबाट सुरु गर्छु। लाग्यो होइन त? बिल्कुल। अब मुलुकमा चुनाव हुने भनेर सरकारले डिक्लेयर गरिसक्यो कि मङ्सिर 4 गतेको दिनलाई। त्यसपछि त नेपाली कङ्ग्रेसलाई मात्रै होइन, सबै राजनीतिक दलहरू जो संसदीय व्यवस्थामा विश्वास गरेर यो संविधानलाई विश्वास गरेर निर्वाचनमा भाग लिन्छन्, लिँदै आएका छन्, ती सबै दलहरूलाई चाहिँ अब चुनाव लाग्छ बिस्तारै। र अब दलहरूलाई मात्रै होइन, यसले क्रमशः समाजलाई, जनतालाई, हरेक स्टेक होल्डरलाई चाहिँ यो चुनाव बिस्तारै लाग्दै जान्छ। सत्तामा रहेका सत्तारूढ दल र प्रमुख प्रतिपक्षी साना दल, संसदमा प्रतिनिधित्व गर्ने दललाई मात्र होइन, स्वतन्त्रहरूलाई पनि लागेको छ यसपटक चुनाव। मैले भने जनतालाई पनि लाग्छ भने सबैलाई लाग्छ। सबैलाई निर्वाचन, आम जनतालाई जब यो चुनावले छुन्छ तब कोही उम्मेदवार बन्छु भन्नेलाई नचुने त कुरा भयो, स्वाभाविक हो। स्वाभाविक हो। भनेपछि सत्ता गठबन्धनको सिट सङ्ख्याको बाँडफाँड कसरी हुन्छ? अहिले छलफल त्यसमा केन्द्रित अब यसमै छ। अहिले चाहिँ नि अहिले जुन 5वटा दल मिलेर सरकार निर्माण भइरहेको छ, सञ्चालन भइरहेको छ, यही यो सत्तारूढ दलहरूको गठबन्धन नै चुनावी गठबन्धन गर्ने भनेर सत्तारूढ दल जो छौँ हामी 5वटा दलको, त्यसले चाहिँ एउटा निर्णय पनि गरिसकेको छ। सबैले आफ्नो दलबाट पनि निर्णय गर्नुभएको छ र संयुक्त रूपमा दलहरू बस्दा पनि त्यो निर्णय भइसकेको छ। अब हामीसँग 165वटा सिट छ, निश्चय पनि 165वटै सिटमा सङ्घीय 165, प्रदेशको पनि मिलाउनु पर्छ 330 छ त्यो होइन। अब पहिला सङ्घको मात्रै कुरा गर्दाखेरि 165वटा निर्वाचन क्षेत्रमा एउटै पार्टीको मात्रै उम्मेदवार उठ्दाखेरि पनि सन्तुष्टि हुँदैन थियो। कहीँ कहीँ आफ्नै पार्टीका पनि बागी विद्रोहीहरू उठ्ने सम्भावना रहन्थ्यो। सम्भावना मात्र होइन, देखिन्थ्यो पनि। भनेपछि अब यो गठबन्धनले गर्दाखेरि निश्चय पनि 165 सिटमा सबै यो 5वटा दलले उठाउन सक्ने अवस्था रहेन। सिट सङ्ख्या तालमेल गर्दाखेरि कसको कति होला आफ्नो ठाउँमा छ, तर 165 रहँदैन। त्यसैले गर्दा निश्चय पनि अलिकति अप्ठ्यारो त पार्टीभित्र पनि पर्छ र पार्टी बाहिर पनि। अब नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, समाजवादी केन्द्र, जसपा अनि राष्ट्रिय जनमोर्चा पार्टी लगायत लोकसभाको पनि सम्भावना छ। अब अहिले नआइसकेको हुनाले पहिला आइसकेकाहरूको कुरा गरौँ न, अरू पनि कुरा होला, कोही चाहिँ आउनु होला। अब यहाँको चाहिँ अरू पनि हामी पनि यो गठबन्धनमा सामेल हुन्छौँ चुनावमा भन्नु पनि आउनु होला, अथवा कसै त्यस्तो होला, त्यो पछिको कुरा हुन्। तर रियलिस्टिक भएर सोच्दाखेरि त अहिले 5वटा दल जुन छ त्यही नै हो नि। त्यसले गर्दाखेरि यो बिचमा सिटको तालमेल गर्दाखेरि अलिकति केही गाह्रो हुने, जटिलता हुने त स्वाभाविक कुरा हो। तर पनि हामीले सिट सङ्ख्या र सिटलाई मात्रै भन्दा पनि हामीले जुन परिस्थितिमा चाहिँ यो गठबन्धनको निर्माण गऱ्यौँ र यसको औचित्य अझै पनि छ भनेर हामी चाहिँ यो गठबन्धनलाई निरन्तरता दिन चाहिरहेका छौँ भने
हामीले कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था रहन्छ। यसको मुख्य कुरा चाहिँ हामीले कसरी सोच्नुपर्छ गठबन्धनका दलहरूले चाहिँ भन्ने मलाई लाग्छ भने हामी गठबन्धन गर्ने उम्मेदवार चाहिँ नि बढीभन्दा बढी लिने कोसिस गर्ने अथवा उठाउने, तर गठबन्धनका उम्मेदवारहरू पराजित हुने त्यो परिस्थिति भयो भने चाहिँ नि त्यसले पोजिटिभ सन्देश जाँदैन। त्यसले सुनि र धोका हुने सम्भावना पनि कांग्रेसलाई त्यो त दोस्रो कुरा हो। धोका हुने नहुने भन्ने कुरा त त्यो दोस्रो कुरा हो। तर पनि मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि मेरो पार्टीलाई सबै सिट चाहियो, तर त्यो लिएको सिट पनि हामीले चाहिँ नि सफलतापूर्वक निर्वाचित हुन गराउन सकेनौँ भने चाहिँ त्यसले चाहिँ नि अलिकति अप्ठ्यारो पर्छ। यी सबै कुराहरूलाई हेरेर चाहिँ हामीले तालमेल गर्नुपर्छ। तर अन्ततोगत्वा हामीले 5 दलको बिचमा तालमेल त गर्नु नै छ। त्यसबाट कांग्रेसको केन्द्रीय समितिको बैठकले निर्णय गरेसँगै 5 दलीय गठबन्धनले पनि त्यसको निर्णय गरेर कार्यदलले बनेर सिट संख्या बाँडफाँडको गरिसक्यो। त्यसको लागि त कार्यदलले बनाइसक्यो र भोलिबाट छलफल पनि अगाडि बढ्छ। आउँछु म तपाईँसँग कमल चोलागाईज्यू। अब तपाईँहरू प्रमुख प्रतिपक्षले थाहा पाउनु भएको छैन सत्ता गठबन्धनले चुनावको सिट संख्या बाँडफाँडको लागि कार्यदल गरेर अहिले छलफल घनीभूत रूपमा गरिरहेको छ। तपाईँहरू के गर्दै हुन्छ? अब यो थाहा मात्र होइन, स्थानीय चुनावमा त हामीले सामनै गर्यौँ नि। त्यस कारणले यो त्यस्तो अप्ठ्यारो र अनौठो कुरो होइन। तर के भने अब गठबन्धन के गर्नलाई, के को निम्ति? चुनाव जित्नको लागि। चुनाव जित्नको लागि गठबन्धन। अब मङ्सिरको 4 को निर्वाचन छ। अब चुनाव जित्नेको निम्ति त अब अनेक किसिमको प्रपञ्च गरिने भयो, तर राष्ट्र र जनताको सामुन्यमा जुन समस्याहरू छ त्यो समस्याहरूलाई समाधान गर्न हो कि अथवा के को निम्ति हो? एकैछिन सैद्धान्तिक र आदर्शको कुरालाई थाती राखेर मैले प्राविधिक कुरा गर्न चाहिरहेको छु। म सुरुमा चाहिँ भनेपछि चुनाव जित्नको लागि मङ्सिर 4 को निर्वाचन प्रत्यक्ष सङ्घीय अथवा सङ्घतर्फ 165 स्थानमा र प्रदेशतर्फ 330 स्थानमा प्रत्यक्ष निर्वाचन लागि सत्ता गठबन्धन। प्रमुख प्रतिपक्ष एमालेलाई हराउनको लागि सत्ता गठबन्धन। यति हो। तपाईँले ठिक कुरो भन्नु। राष्ट्र र जनतालाई किन चासो हुने यो कुरोको? जस्तै यो पार्टीको झगडा जस्तो पनि एउटा पार्टीलाई हराउन गर्ने कुरोमा जनताको चासो हुने कि चुनावको प्रतिस्पर्धा हो, हारजित स्वाभाविक हो। फेरि सुन्नु न, कि समसामयिक अहिलेको प्रब्लम छ, राष्ट्रको सामुन्यको समस्या, जनताले भोगिरहेको समस्या, त्यो समाधान गर्नलाई यो बाटो हो भन्ने हो। त्यस कारणले तपाईँले ठिक भन्नुभयो। गठबन्धनका कतिपय नेताहरूले चाहिँ यो एमालेलाई हराउनको निम्ति भन्ने मात्रै अगाडि राख्नु भएको छ। त्यो गलत। चुनावको प्रतिस्पर्धा भनेको हारजितको लागि पनि होइन। ठिक छ, हारजितको लागि हो, तर के भने एजेन्डा इलेक्सनमा कहिल्यै पनि म्यानिफेस्टो दिइन्छ, एजेन्डा दिइन्छ। राष्ट्र र जनताको सामुन्यमा जो समस्याहरू छ त्यो समस्यालाई प्रमुख रूपमा यसरी हामी एड्रेस गर्ने, यसरी हामी समाधान गर्छौँ। गठबन्धन यस कारणले भन्नुपर्नेमा एमाले हराउने भन्ने कुरो त दुई पटक संसद विघटन गर्ने तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको जुन आचरण व्यवहार देखियो त्यसलाई रोक्नको लागि। त्यो त सक्यो, त्यो सकिकन कुन ढङ्गले चाहिँ अब अर्को विकल्पमा सरकार बन्यो, सबै जनताले राष्ट्रले देख्यो र स्थानीय चुनाव भइकन अहिले फेरि चुनावमा आयो नि त, त्यो त सक्यो। तर अहिले जुन समस्या दुई पटक संसद विघटन गर्ने ओलीले फेरि टाउको उठाउँछन् कि भनेर फेरि हराउने होइन। त्यस्तो व्यक्तिलाई हराउनलाई, परास्त गर्नलाई यो कुरो लिएर चाहिँ जनताको बिचमा जाँदाखेरि यस्तो तुक रहन्छ। के भन्नु पऱ्यो भने अहिले राष्ट्रियताको जुन समस्या छ, विदेशीहरूको हस्तक्षेपको र विदेशीको चलखेलको जुन कुरो आइरहेको छ होइन, विभिन्न किसिमको संसदबाट चाहिँ विवाद आउँछ, एसपिपीको विवाद आयो होइन, विभिन्न किसिमको विवादहरू आइरहेको छ। अहिले अब नागरिकताकै सम्बन्ध पनि आयो, नागरिकताको आयो, अनि तपाईँको जस्तो अर्थतन्त्रको धराशयी हुने स्थितिमा गयो होइन। एमसीसी, एसपीपी र नागरिकतामा तपाईँको पार्टीले विगतमा केही गरेन? तपाईँको पार्टी अध्यक्षले सरकारको नेतृत्व गर्दाखेरि एमसीसी पनि गठबन्धनले पास गर्यो। त्यसभन्दा अगाडि तपाईँको पार्टी अध्यक्षले प्रयास गरेको होइन? एमसीसी गठबन्धनले पास गर्यो। कसले कति बेला के प्रयास गर्यो, के गर्यो, गभर्मेन्टमा छँदाखेरि को काङ्ग्रेस कुरोको कुनै तुक छैन क्या। मेन कुरो के भने त्यसलाई कार्यरूप अथवा त्यसलाई रिजल्टमा कसले लिएर गयो, त्यसरी उम्किन पाइन्छ? तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ एमसीसी पास भइसकेपछि हाम्रो पनि योगदान छ, हामीले प्रयास गरेको, त्यसबेला जिएन भनेर तपाईँको पार्टी अध्यक्षले सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। एमसीसी कसले पास गर्यो होइन, त्यहाँ हो नि त। यसले प्रस्ताव गरेको थियो, यसले ड्राफ्ट गरेको थियो भने चिजले कुनै अर्थ राख्दैन क्या। एमसीसी कसले पास गर्यो, एसपिपीको लफडा कसको टाइममा आयो होइन, कुरो यो हो नि त। तपाईँको पार्टी यो दुई मुद्दामा तपाईँको पार्टी अछुतो छ भनेर त्यसरी विश्वास गर्न जनताले सक्छन् होइन? यो त यस्तो कुरो, कुनै प्रोजेक्टहरू विदेशीहरूले जस्तो विदेशीहरूसँगको सम्बन्धमा द्विपक्षीय बहुपक्षीय सम्बन्धमा विभिन्न प्रोजेक्टहरू विदेशीहरूले फोहोर गर्छ, अगाडि ल्याउँछ
तर त्यसले के भने निर्णायक उसमा यो पनि त भन्न सकिन्छ एमसिसी पास गर्ने कुरामा यी विभिन्न कारणमा चाहिँ अवरोध या असजिलो भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिले केपीलाई फालिदियो, केपीको सरकार फालिदियो। म तपाईँसँग आउँछु, थुप्रै छ विषय प्रसङ्गहरू। त्यो पनि त भन्न सकिन्छ। गणेश पानपुन्ज्यू, तपाईँहरूको गठबन्धन त राष्ट्रघाती रहेछ होइन? एमसिसी पास गर्ने, नागरिकता विधेयक पास गर्ने, अनि त्यस्तो राष्ट्रघाती मुद्दाको विरुद्ध उहाँहरू अब मङ्सिरको निर्वाचनमा जाने, त्यही एजेन्डा बोकेर तपाईँहरू कसरी मत माग्ने? होइन, यो त सुन्नुभयो होइन? होइन, यो खै मैले त यो बारेमा चाहिँ बोल्नै पर्छ जस्तो लागिरहेको छैन। बोल्नुहोस् न एकचोटि। अब यो कुरा त छर्लङ्गै भइसकेको छ होइन? तपाईँहरू छर्लङ्ग भन्नुहुन्छ, उहाँहरू भने हुनुहुन्छ यो गठबन्धन, मैले यो अरू कुरा भन्दा पनि मैले के भन्न चाहन्छु भने यो गठबन्धन नेपालमा चाहिँ खास गरी जुन संविधान बन्यो, लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, यो कुरालाई प्रतिगमनमा लान चाहने प्रतिगमनकारी शक्ति त्यो पनि कम्युनिस्ट पार्टीकै नेतृत्वबाट जुन कुरा चाहिँ भयो, दुई पटक चाहिँ विघटन भयो, त्यो आइसकेको कुरा भयो, त्यो प्रतिगमनको विरुद्धको गठबन्धन हो। यो एउटा प्रतिगमन विरुद्धको गठबन्धन, लोकतन्त्रको रक्षाको लागि हो। यो दोस्रो होइन, यो राष्ट्रिय स्वाधीनताको लागि हो। होइन रे, सुन्नुभयो नि तपाईँले? राष्ट्रिय स्वाधीनताको लागि हो। किन हो भन्नुहुन्छ भने जस्तो एमसिसीलाई जस्ताको तस्तै पास गर्न चाहने र एमसिसीको सम्पूर्ण प्रक्रिया चाहिँ अगाडि लिएर चाहिँ जाने र यो राष्ट्रियतालाई वास्तवमा एउटा चाहिँ देखाउने दाँत मात्रै चाहिँ बनाउने र राष्ट्रिय स्वाधीनताको के अरे राष्ट्रियताको नाममा एउटा मण्डलीय राष्ट्रवाद, राजा महाराजाको राष्ट्रवाद, राम सीताको राष्ट्रवाद, यो खालको चाहिँ राष्ट्रवादमा चाहिँ लिएर जनताको राष्ट्रवादलाई कुठाराघात गर्ने, नेपाली जनताहरू, नेपालको उत्पीडित जनताहरू, नेपालका चाहिँ उत्पीडित वर्ग, सुकुम्बासी, सीमान्तकृतहरू, जनजातिहरू, मधेसीहरूको, दलितहरूको नामै लिन नचाहने राष्ट्रवाद त्यो देखाउने खालको चाहिँ जुन राष्ट्रवाद छ नि, तपाईँले भन्ने गरेको ढोङ्गी राष्ट्रवाद, त्यो खालको हो उहाँहरूको देखाउने राष्ट्रवाद भनेको वास्तवमा। त्यसैले गर्दा राष्ट्रिय स्वाधीनताको लागि हो यो अर्को सङ्घीयताको रक्षाको लागि पनि र सङ्घीयताको कार्यान्वयनको लागि पनि, सङ्घीयताको विकासको लागि पनि यो गठबन्धन हो। हेर्नुहोस् होइन, किनकि सङ्घीयता अहिले सङ्घीयतालाई बदनाम गरिँदैछ। हेर्नुहोस्, प्रमुख प्रतिपक्षले चाहिँदैन भनिसक्यो सङ्घीयता। हजुर, प्रमुख प्रतिपक्षले चाहिँदैन भनिसके उहाँको नेताहरूले, काङ्ग्रेस नेताले पनि बोलिरहेछन् है, फेरि भनिसकेको कुरा छ। र कहिल्यै पनि हेर्नुहोस्, यो सङ्घीयतालाई, नेपालमा सङ्घीयताको मुद्दालाई, सङ्घीयताको निर्णय भइसकेपछि सही ढङ्गले कार्यान्वयन गर्ने नेतृत्व भएन। त्यसको बुझाइ नै के भयो भने यो सङ्घीयता देश एउटा चाहिँ विविधता छ, देशमा एउटै प्रकारको भाषा, संस्कृति, उत्पादन पद्धति, जनता, यो यहाँको भूगोल यो छैन र यसलाई सम्बोधन गर्नको निम्ति विविधताको सम्बोधनका लागि, यसको सम्मानको लागि सङ्घीयता भन्ने बुझाइ नै भएन नेतृत्वसँग। हेर्नुहोस् है, 3 वर्ष यो सरकारको एउटा चाहिँ बलियो सरकारको नेतृत्व गरेको केपी ओली को कुरा होस् अथवा त्यसलाई चाहिँ अझ राम्रो किसिमले बुझ्ने कुराहरूमा अरूको पनि पुगेको छैन। म त्यो कुरा चाहिँ भन्न चाहन्छु। अहिलेको यो गठबन्धनमा पुगेको छ, तर होइन, गठबन्धनमा कमसेकम यो कुराको भावलाई चाहिँ पकड्ने कोसिस चाहिँ भइराखेको छ। म अहिले पुगेको छ भन्दैन सबै कुराहरू, तर कुरा चाहिँ के हो तपाईँको भन्नुहुन्छ भने मैले अहिले यो भन्न खोजेको सङ्घीयता अलिकति बाटैमा अलपत्र परेको छ, यसलाई बदनाम बनाइँदैछ, यसको भाँचकुच पारिँदैछ। सङ्घीयताको मनै नपर्ने, संविधान बन्न बित्तिकै चाहिँ सङ्घीयताप्रति चित्त नै नबुझ्ने, सङ्घीयतामा चाहिँ खुल्दै नखुल्ने, सङ्घीयतामा कुनै योगदान नभएको नेतृत्वले नेतृत्व गर्यो र त्यसको सुरुवात गरिसकेपछि न प्रदेशलाई ठिक ढङ्गले अगाडि बढाउने कुरा भयो, न चाहिँ हेर्नु संविधानमा धेरै अपुग कुराहरू थिए, धेरै अपुग कुराहरू थिए। मधेसी जनजाति, पीडितहरू, दलितहरूको, महिलाहरूको अधिकारहरू अपुग थियो, अपूर्ण थियो। त्यस भावनाले माओवादी पार्टीले त त्यति बेला के अरे नोट अफ डिसेन्टलाई लेखेको छ
होइन संविधानमा धेरैको असन्तुष्टि छ, धेरैको असन्तुष्टि छ। अलि आज पृष्ठभूमि भन्दा पनि सवाल जवाफमै जाउँ, किनकि अलिकति प्राविधिक कुरा गर्न चाहन्छु म तपाईसँग। प्राविधिकै कुरा हो यो कि यो कुरा के हो भने प्राविधिक हो। यो चाहिँ अब सैद्धान्तिक कुरा र प्राविधिक कुराको धेरै चाहिँ ठुलो चाहिँ फरक पनि हुँदैन। त्यसैले मैले भन्न खास खोजेको कुरा के हो भने संघीयता कार्यान्वयनको लागि यो गठबन्धन हो। संघीयता कार्यान्वयनको लागि गठबन्धन, प्रदेशलाई बलियो बनाउन, प्रदेशको चाहिँ त्यहाँको सामर्थ्य, त्यहाँको ठाउँ अनुसारको, त्यहाँको चाहिँ उनीहरूको विशेषता अनुसारको प्रदेशको योजना बनाउनको निम्ति, प्रदेशलाई अलिक बलियो बनाएर लानको निम्ति। त्यसपछि गएर कयौँ हेर्नु साना समुदायहरू, साना चाहिँ जस्तो बोटे माझी आदि इत्यादि यस्ता खालका धेरै चाहिँ विभिन्न जनजातिहरूलाई पनि सम्बोधन गरेर उनीहरूको अधिकार रक्षाको लागि क्षेत्र, संरक्षित क्षेत्र होइन, त्यसपछि गएर चाहिँ स्वायत्त क्षेत्रहरू चाहिँ बनेका छैनन्। संविधानले चाहिँ भनेको छ अपूर्ण छ, तैपनि त्यो पनि बनेको छैन के। त्यसमा त्यो कुरा बनाउनको निम्ति स्थानीय सरकार आज अलपत्र छ। स्थानीय सरकारलाई सहजीकरण गर्ने कुनै पनि छैन। स्थानीय सरकार त स्वायत्त हो। अस्ति वैशाख 30 को स्थानीय सरकार त स्वायत्त हो। त्यसैले स्थानीय सरकार हेर्नुहोस्, स्थानीय सरकारलाई पनि सबल बनाउनको निम्ति, उनीहरूको आफ्नै स्थानीय अर्थतन्त्र विकास गर्नको निम्ति, उनीहरूलाई बलियो बनाउन, कानुन त्यो अनुसारको चाहिँ स्थानीय कानुन बनाउन, ठाउँ अनुसारको योजना बनाउन, उत्पादन वृद्धि गर्न, शिक्षा स्वास्थ्य को चाहिँ विकास गर्न, सामुदायिक स्कुलहरूको चाहिँ विकास सबैको लागि सत्ता गठबन्धन, सबैलाई सत्ता गठबन्धन हो। अब मैले अर्को प्रश्न गरेँ तपाईँलाई कि कसैलाई हराउनु पर्ने, निश्चित अमुक पार्टीलाई हराउनु पर्ने कुनै आवश्यकता छैन। चुनावी प्रतिस्पर्धा भनेको हारजित पनि हो। हारजित भनेको मुक्कामुक्की होइन। भोलि गणेशपान पुलले पश्चिम रुकुममा चुनावी प्रतिस्पर्धा गर्नु पर्यो भने त्यहाँ हारजितको पनि सवाल आउँछ। हारजित त हुन्छ, अनि मुद्दाका आधारमा हुन्छ, राजनीतिक चाहिँ एजेन्डाको आधारमा हुन्छ। त्यत्तिकै विशुद्ध हारजित मात्रै भनेर चाहिँ हुँदैन। अब मक्सी 4 को निर्वाचनमा सत्ता गठबन्धनले अहिले मैले भने सङ्घको लागि 165, प्रदेशको लागि 330 मा कसरी मिलाउने? अब त प्रमुख प्रतिपक्ष सबैको लागि कार्यदल बनेको छ। यो एमालेलाई नहराइकन त यो फेरि स्थापित हुँदैन नि त। तपाईँले उठाएको मुद्दा त फेरि एमालेलाई हराउनु पर्यो नि त। फेरि मक्सी 4 को निर्वाचन कुरै भएन, स्वतः भयो चाहिँ लडाइँमा गयो, स्वतः भयो चुनावी चाहिँ प्रतिस्पर्धामा गयो, स्वतः कुरा चाहिँ हुने भयो। त्यसै मक्सी 4 को निर्वाचनमा एमाले भित्तामा पुग्छ होइन? गठबन्धन 5वटा गठबन्धन भइसकेपछि ढुक्काका साथ भन्नुहोस् न पुग्छ भनेर। होइन पुग्छ भनेर एउटा कमान्डर पनि भनिहाल्छु नि, पुग्छ त मैले भनिदिइहाल्छु। तर त्यो भनेको कुरा के हो भन्नुहुन्छ भने मैले यसरी भने नि, यी मुद्दाका आधारमा एउटा चाहिँ साझा कार्यक्रम, साझा नीति, साझा घोषणापत्र बनाएर एकातिर हामी जान्छौँ, अर्कातिर चाहिँ कम्युनिस्ट पार्टीहरूको पनि त्यो भित्र काङ्ग्रेससँग चाहिँ सल्लाह गरेर, अहिले काङ्ग्रेससँग चाहिँ यसको बुझाइ चाहिँ क्लियर छ, त्यो भित्र पनि फेरि समाजवादी केन्द्र एउटा चाहिँ हामी त्यो मोर्चा पनि बनाउन खोजेका छौँ, विचार मिल्ने फेरि। र त्यो कुराले चाहिँ त्यो कुराको खास अरू कुनै त्यसो हुनुपर्ने कारणै होइन कि त्यसमा चाहिँ के हो भने कम्युनिस्ट पार्टीहरूमा पनि कतिपय अवस्थामा उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्र, समुदाय, महिला, सीमान्तकृतहरू, गरिब सुकुम्बासीहरू अलिक पछि परेका छन्। यसलाई चाहिँ कसरी चाहिँ अलिकति समाजवादी कार्यदिशामा समाहित गर्दछ भनेपछि समाजवादी मोर्चाले त्यो चाहिँ गठन भयो भने त्यसले पुरा गर्छ। कङ्ग्रेससँग चुनावी बार्गेनिङ होला, सिटसँग बार्गेनिङ होला। होइन, चुनावी बार्गेनिङको कुरै होइन, त्यो विचारको कुरा हो। विचार मिल्नेहरूका बिचमा चाहिँ त्यो त्यहाँ पनि मोर्चा बनाएर त्यहाँ पनि यो कुराको आधारमा गठबन्धनले जित्छ। गठबन्धनले चाहिँ 2/3 लिन्छ, 2/3 अगाडि जान्छ। पाण्डेज्यू, अब सत्ता गठबन्धन छ, अनि फेरि 5 भाइ क्या सुन्नु भएको छ नि, पत्र पत्रिका पढ्नु भएको छ, मोर्चा रे समाजवादी केन्द्र, त्यसपछि मोर्चा, माधव, प्रचण्ड, झलनाथ, बाबुराम, उपेन्द्र र उनीहरू त अलिक मिलिरहेको छैन, नारायण काजी सबै मिलेका छन्। सत्ता गठबन्धनभित्र पनि समाजवादी मोर्चा तपाईँलाई सहज लागेको छ? अब यो हामीलाई के कस्तो लागेको छ भन्ने मेरो प्रश्न सिधा। हामीलाई सहज र असहजताको यसमा कुरै छैन। नेपाली कङ्ग्रेस आफू चुनाव लड्छ, कति सिटमा लड्ने नेपाली कङ्ग्रेसले निर्णय गर्छ अथवा गठबन्धनले निर्णय गर्छ, कार्यदल बनाएको छ। त्यसपछि बाँकी कति सिटमा चाहिँ नि समाजवादी केन्द्र बनाएर लड्नुहुन्छ कि समाजवादी केन्द्र बाहेक माओवादी केन्द्र,
के अरे समाजवादी एकीकृत समाजवादी जसपा बनेर लड्न चाहनुहुन्छ त्यो उहाँहरूको कुरा हो। त्यसमा अहिले हामीले धेरै त्यसमा माथापच्चिसे गर्नुपर्ने कुनै आवश्यकता छैन। पहिला चाहिँ काङ्ग्रेस कति लड्ने, अरू पार्टीहरू कुन कुन पार्टी कति लड्ने काङ्ग्रेस त्यो त कार्यदल बनाएको छ त, कार्यदलले त्यो निर्णय गर्छ, छलफल हुन्छ, औचित्य। तपाईँको प्रवक्ताले डाक्टर प्रकाश शरण महतै 100 सिटको हाराहारीमा मैले नै 100 सिट भनिदिनु नि त कार्यदलको महत्त्वै भएन, मैले 90 सिट भनिदिनु नि कार्यदलको महत्त्वै भएन। सम्भावना म चाहिँ नि यो सिटमा म लड्छु, यो सिटमा ऊ लड्छ भने, तर जनरली हेर्दाखेरि के देखिन्छ भन्दाखेरि लगभग 100 सिट चाहिँ काङ्ग्रेसले हुन्छ होला, 165 मा 100 सिट कांग्रेसलाई औचित्यपूर्ण हुन्छ होला, बाँकी चाहिँ अरू पार्टीहरूलाई गर्दा औचित्यपूर्ण हुन्छ होला भन्ने हामीलाई लागेको र तर त्यो गठबन्धन लागे मात्रै न तपाईहरु नेताले बोलिरहेछन् है, फेरि सार्वजनिक कार्यक्रममा बोलिरहेछन्। ठिकै छ त, त्यसमा अहिले माथिपछि किन गर्नु पर्यो? त्यो कार्यदलमा माथापछि गरिहाल्छ नि हाम्रो साथीहरूले, कुन कुन क्षेत्र लिने नलिने, कुन दिने कुन लिने, कसले लिने, कहाँ लिने। मैले अघि नै सुरुमा तपाईँलाई एउटा कुरा भने, ल भन्नुस् त, सिट लिने र दिने कुरा भन्दा पनि हाम्रो गठबन्धनको उम्मेदवार जित्ने कुरा पहिलो कुरा हो। सिट लिने उहाँले भन्नुभयो एमालेलाई हराउनको लागि बनेको गठबन्धन, गणेश मान्जीले केही कुराहरू भन्नुभयो। यो गठबन्धन खास हामीले बनाए पनि होइन है, नेपाली कङ्ग्रेसले, प्रचण्ड र माधवले, केपी ओलीका कारणले बने हो नि त। उहाँले सम्झिनु पर्यो एकचोटि, आजभन्दा 5 वर्ष पहिला जुन बेलामा निर्वाचन जाँदै थियो, 74 को निर्वाचनभन्दा पहिला जब मुलुक निर्वाचनतिर जाँदै थियो, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चुनावी गठबन्धन गर्नु भएन हो। चुनावी गठबन्धन गरेर जितिसकेपछि नेपाली कङ्ग्रेसले जम्मा प्रत्यक्षमा त 23 सिटमा नै जित्या हो हामी। उहाँहरू दुईटाले लगभग बहुमत पुर्याइसक्नु भएको थियो, प्रत्यक्ष लगभग पुर्याइसक्नु भएको थियो बहुमत पनि, तर दुईटाको हाराहारीमा लगभग पुगिसकेको थियो समानुपातिकसँग गर्दाखेरि। त्यसपछि उहाँले पार्टी पनि त एकीकृत गरेर नेपाल कम्युनिस्ट पार्टी गरे हो नि त। अनि हामीले के भनेको थियौँ त्यतिखेर, अहिले जनताको चाहना पनि हामीलाई प्रतिपक्षमा बस भन्ने छ, हामी गर्छौँ, उहाँहरूले सरकार चलाउनु छ त। उहाँहरूले पनि कतिपयले भन्नुभयो 25 वर्षसम्म अब काङ्ग्रेस लाइट बाल्नुपर्छ भन्नुभयो, कतिले अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा हो भन्नुभयो, कसैले म्युजियममा राख्नुपर्छ काङ्ग्रेसलाई भन्नुभयो, दुनियाँ कुरा भन्नुभयो नि। अर्को पनि भन्नुभयो हिजो अस्ति 15 वर्ष एमालेलाई चाहिँ भित्तामा। अब त्यो कुरा त अहिले म भन्दिनँ, तर मैले भनेको चाहिँ पहिला भनेका कुराहरू हुँदाखेरि पनि हामीले त सहेर अथवा प्रतिपक्ष हौँ हामी, अहिले प्रतिपक्षकै भूमिका निर्वाह गर्छौँ भनेर पछि आयो नि। अनि हाम्रा कारणले ढल्यो त यो सरकार, कम्युनिस्ट पार्टी हाम्रा कारणले विघटन भएको हो होइन? के कारणले भयो त पहिला आत्मसमीक्षा गर्नु पर्यो। हामीलाई भित्तामा पुर्याउन मात्र गठबन्धन गर्यो भन्ने होइन, गठबन्धनका कारणहरू छन्। तपाईँको हुँदो खानो 2/3 पार्लियामेन्टलाई 2 पटक तपाईँले अघि नै भन्नु किन विघटन गर्नु पर्यो? तपाईँलाई दिएको जनादेश तपाईँ पुरा गर्न सक्नुहुन्न, तपाईँलाई जनताले जिम्मेवारी दिएको छ 5 वर्षको लागि शासन गर्नुहोस् भनेर झन्डै 2/3 त्यसमा तपाईँ चाहिँ शासन गर्न सक्नुहुन्न। आफ्ना कारणले के अरे पार्टी फुटाउनुहुन्छ अथवा संसद विघटन गर्नुहुन्छ, व्यक्तिगत इच्छा अथवा नेता टक्रावको कारणले। र नेपालको कानुनलाई सुन्नुहोस्, हामी सबैले बनाएको यो संविधान, हामी सबैले मिलेर बनाएको संविधान हो। यो संविधानमा नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी, काङ्ग्रेस, तराई मधेस केन्द्रीय दलहरू लगायत धेरै दलहरूको यसमा सहभागिता छ। कतिले केही बुदामा चित्त बुझाउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि यो हामीले बनाएको संविधान भनेको सहमतिको दस्तावेज हो नि त। त्यो संविधानलाई चाहिँ नि कुल्चिएर अब मसँग झन्डै 2/3 छ, राष्ट्रपति पनि मेरै पार्टीबाट मैले जिताएको हुँ, प्रधानमन्त्री म छँदैछु, अब मैले जे गरे पनि हुन्छ भनेर संविधानलाई कुल्चिने, प्रतिगमनतिर लम्किने, अधिनायकवादी सोचका साथ जसरी मुलुक अगाडि हाँक्ने प्रयत्न गरियो, सुन्नुहोस् म भन्छु, प्रयत्न गरियो, त्यही प्रयत्नबाट जन्मेको हो यो गठबन्धन। सबैलाई थाहा छ, सबैलाई थाहा छ। त्यसकारण कुनै अमुक पार्टीलाई हराउनको लागि, कुनै पार्टीलाई चाहिँ जिताउनको लागि मात्र होइन। यो निर्वाचन त हार जित त गर्ने नै हो नि। मैले चुनाव लडेँ भने त मैले चुनाव लड्नु खोजेँ, जित्ने कोसिस त गर्नुहुन्छ त, स्वाभाविक कुरा हो त। त्यसमा त कुनै ठुलो कुरा भएन नि। 100 सिट तपाईहरुलाई गठबन्धनभित्र कांग्रेसलाई, बाँकी चाहिँ अरु 4 दललाई 5 दललाई त्यो छलफल हुन्छ। त्यो पनि अहिले तपाईले यो तीनमै भनेर ठ्याक्कै तैँले यछि भनिस् भनेर चाहिँ अहिले भन्न पर्छ भने गणितीय हिसाब हुँदैन के। राजनीति प्राविधिक रूपमा हामी गइसक्यौं। मेरो चाहिँ नि दाबी 100 हुन्छ भने अर्काले दाबी पनि 100 नै गर्न सक्छ नि त। कति दिने अरुलाई? तर मैले दिने र लिने कुरा होइन यो मैले कांग्रेसले दिने अरूले लिने होइन। त्यस्तै कुरा सुन्छु होइन, यो तपाईँ कोही पनि यसलाई यसै ट्विस्ट नगरौँ। कांग्रेसले दिने अरूले लिने होइन। 5 दलको हाम्रो गठबन्धन छ, हामीले एउटा कार्यदल बनाएको छौँ। कहाँ कहाँ कांग्रेसको उम्मेदवार लड्ने, कहाँ कहाँ अरू पार्टी समाजवादी केन्द्रले समाजवादी
एकीकृत भन्नको लागि एउटा औचित्य हिजो मात्रै माधव नेपालले के भन्नुभएको छ भन्दाखेरि नेकपा एकीकृत समाजवादीका अध्यक्ष एमालेबाट छुटिएको एउटा समूहले के भनेको छ भन्दाखेरि जहाँ एमाले जितेको छ त्यो ठाउँमा हामी प्रतिस्पर्धाको लागि तयार छौँ, हामीले पाउनुपर्छ भनेपछि त तपाईँहरू सबै प्रतिस्पर्धाको लागि तयार छौँ, हामीले तपाईँहरू सबै बाहिर अब के हो भने यो गठबन्धन चाहिँ नि त्यहाँ प्रतिस्पर्धा गर्नुपर्छ भने हो के अरू जसले एक किसिम त्यसलाई दुईटा किसिममा बुझ्नु न भन्नुभएको छ। तपाईँ पनि अलिक ट्विस्ट नगरोस् न। अब एउटा कुरा त तपाईँलाई म सोधिदिन्छु नि त, अहिले तपाईँलाई म भन्छु त्यो चाहिँ नि के अरे रियलिस्टिक हुन्छ त? तपाईँले मागेपछि तपाईँलाई के लाग्छ सरकार बनाउने? तपाईँलाई के लाग्छ त्यो कुरा मलाई भन्नु नि त। तपाईँ आज एउटा पत्रकार, तपाईँलाई के रियलिस्टिक लाग्छ? अलि असम्भव लाग्छ। त अब यसो किन डिबेट गरिरहने? माधव नेपाल मागिरहनु जब तपाईँ आफै मसँग क्वेसन सोध्दै हुनुहुन्छ र मैले तपाईँलाई सोध्दैछु, माधव नेपालले मागेपछि त भोलि गठबन्धन किचलो हुन सक्छ। मैले भने त किचलो त मिलाउन भनेर त कार्यदल बनिएको छ। कार्यदलले मात्र सकेन भने हाम्रो शीर्षस्थ नेताहरूको अर्को दल के अरे समिति छ फेरि, त्यहाँ जान्छ। सबै कुरो त हेर्नुहोस् एउटै पार्टीमा त हामीले सबै कुरो भन्ने जस्तो हुँदैन भने यो 5वटा पार्टी मिलेर बनेको गठबन्धन छ। निर्वाचनमा पनि प्रचण्ड देउवाले सिटिङ गरेछ। कसैलाई के लाग्यो नि लोकल इलेक्सनमा पनि स्थानीय निर्वाचनमा पनि गठबन्धन बन्नै सक्दैन हुन त त्यतिखेर सबै कुरा हामीले गर्न सकेनौँ, पक्कै पनि सबैमा भएन। अहिले हामी सबैमा गर्ने नै भन्नेमै छौँ, अहिले त सबैमा गर्ने त गर्ने नै भन्नेमा छौँ हामी। ल अब 100 सिट कङ्ग्रेसलाई बोलिरहेछ नेताले, जिम्मेवार नेताले। अब तपाईँलाई 65मा कति सिट बाँड्ने तपाईँले? अब भाडभैलो हुने भयो अब त होइन। यसको चाहिँ गठबन्धनमा सबै कुरा चाहिँ मिलाएर चाहिँ जाने, बाँडफाँड गरेर चाहिँ जाने भन्ने सैद्धान्तिक निर्णय गरिसकेपछि तपाईँहरूको अपेक्षा के छ? गरिसकेपछि अपेक्षा के छ? होइन अपेक्षा कुरा होइन, अपेक्षा कुरा भन्दा पनि के हो भने प्रचण्डले अपेक्षा व्यक्त गरिसक्नुभयो भएर चाहिँ गर्ने के सिद्धान्तमा आधारित प्रचण्डले अपेक्षा व्यक्त गर्नुभयो अब हाम्रो गठबन्धनको कम्युनिस्टभित्रको सबभन्दा ठुलो दल हामीलाई बनाउनु पर्छ भने होइन त नि? ल भन्नुहोस् त, ल म सुन्छु। यसको के हो भने तपाईँको चाहिँ पहिलो कुरा कुन आधारमाथि टेकेर चाहिँ यसलाई गर्ने भन्ने कुरामा चाहिँ सामान्यतया कार्यदल बनेको छ, कार्यदलले तयारी गर्छ, होमवर्क गर्छ र पार्टीलाई भनेको गठबन्धनका शीर्ष नेताहरूलाई चाहिँ दिन्छ र त्यो टुङ्गिन्छ होइन। प्रोसेस यही हो। र यसमा सामान्यतया अहिले चाहिँ के कुरा होला भने जस्तो विगतको चुनावमा होइन, विगतको चाहिँ 74को चुनावमा सङ्घ प्रदेशको चुनावमा के भएको थियो एउटा कुरा, र अस्ति भर्खरको चाहिँ स्थानीय चुनावमा के भएको छ ती कुराहरू पनि हेरिन्छ मेरो विचारमा। त्यसपछि गएर पार्टीका आफ्ना प्राथमिकताको कुराहरू होलान्, प्राथमिकताका कन्स्टिट्युन्सीहरू होलान्, कतिपय जनाधारका कुरा होलान्, कतिपय चाहिँ उम्मेदवारका कुराहरू होलान्। अब यो दल भइसकेपछि के अरे गठबन्धन भइसकेपछि गठबन्धनभित्र चाहिँ होइन कुनै ठाउँमा चाहिँ त होइन 74को निर्वाचनमा जित्ने चाहिँ जित्नै पर्छ भनेको छ नि त फेरि होइन, सामान्यतया जित्नै पर्छ भनेको छ। यसो हो त्यो सामान्यतया एउटा आधार, एउटा आधार मात्रै, एउटा आधार सामान्यतया भन्ने चाहिँ कुरा चाहिँ बुझिदिनु न होइन। त्यो भइसकेपछि तपाईले सुरेन्द्र पाण्डेतर्फ हेर्नै पर्दैन, प्रश्न बोल्दा हुन्छ। थियो सुरेन्द्रजीले भनेको कुरा, तपाईँले गरेको कुरा अलि स्पेसिफिक थियो। तर कुरा के हो भने सामान्यतया एउटा आधार त्यो हुन्छ, एउटा आधार चाहिँ स्थानीय चुनावको हुन्छ, एउटा आधार चाहिँ हाम्रा चाहिँ अरू जनआधार, अरू किसिमका सङ्गठनात्मक र व्यक्तिको उपस्थिति, उम्मेदवारको उपस्थिति र चाहिँ प्राथमिकताका विषयहरू पनि हुन्छन्। यी सबैको बिचबाट कार्यदलले चाहिँ तयारी गर्छ। म कार्यदललाई छोडिदिन्छु एकैछिन, तपाईको अपेक्षा मात्र सोधेँ मैले, अपेक्षा मात्रै। हेर्नुहोस् काङ्ग्रेसले 100 सिट मागे पनि र काङ्ग्रेस भए बाहेकका गठबन्धनका अरू सदस्यहरूले 100 सिट मागे पनि जे भए पनि मेरो विचारमा 50-50 को आसपासमा चाहिँ होला। काङ्ग्रेसलाई 50 को आसपासमा 50-50 को आसपास होइन, समग्रमा चाहिँ हेर्दाखेरि त्यो 50 भने 90 होला, त्यो 50 भने 80 होला, त्यो 50 भने 85 होला, अथवा यसैको बिचमा यसैको आसपासमा चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ न्यायोचित तरिकाले। हैन तपाईको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ के भन्नुभएको छ भन्दाखेरि ठुलो दल कम्युनिस्टहरूको ठुलो दल हामीलाई बनाइदिनु पर्छ भनेपछि त अपेक्षा त देखियो। बनाइदिनु पर्छ भन्ने होइन कि गठबन्धनको यसरी हामी चाहिँ लडेर चाहिँ गयौँ भने त्यो कुरा चाहिँ त हुन्छ नै फेरि हुन्छ। मङ्सिर 4 मा कम्युनिस्ट पार्टीको दोस्रो पहिलो ठुलो दल माओवादी केन्द्र भयो, हुन्छ सम्भावना छ। कम्युनिस्टहरूको मत मैले कम्युनिस्टहरूको भनेको काङ्ग्रेसको त भनेको छैन, कम्युनिस्टहरूको चाहिँ तपाईँले भनिहाल्नु भयो के मैले भन्नु पर्यो यो बारेमा त? तपाईँ ढुक्क अब एमाले चाहिँ के गर्ने? कमल थापा र एकनाथ ढकालसँग मिल्ने अझ विकल्पै छैन। सुन्नुहोस् यो
कसलाई कति धार्नी बिसौली यो छटाके यो बिलो भएको विवादको यही नै हो अब त ठ्याक्कै यही नै हो चुनाव लाग्यो मलाई बोलाउनै पर्दैन थियो क्या उहाँहरू दुईजना राखेर छलफल गराए भए हुन्थ्यो तपाईको प्रतिपक्षको दोस्रो पनि आवाज आइयो नि जहाँसम्म अब कुरो तपाईँले कुरो उठाउनु भयो यहाँ पनि उठ्यो हो अब नेकपाको विभाजनको कुरो केपी ओलीको सरकार उ गर्ने कुरो मलाई नरोक्नुहोस् है म रोक्दिनँ तपाईँलाई भन्न दिन्छु म समय दिन्छु तर छोटकरी भन्नुहोस् है अरू पनि प्रश्न छ मसँग म सुनेर बसिरहेको छु क्या त्यही भएर मलाई नरोक्नुहोस् तपाईँ यो समीक्षाको विषय हो एक दोस्रो अब हामीले राष्ट्रिय राजनीतिमा हामीले देखेको कुरो के छ भने जब चीनसँग केपी ओलीको सरकारले भारतको नाकाबन्दीको विरुद्धमा चाहिँ त्यो वाणिज्य पार्वणको वार्ता गर्यो होइन नाका खोल्यो त्यसपछि फर्केर आएपछि पार्लियामेन्टमा अविश्वास राखेर उसलाई त्यो सरकारलाई चाहिँ ढाल्ने काम भयो एक नम्बर पहिलो सरकार त्यसपछि दोस्रो फेरि पनि के भनेदेखि नेपालको कहिलेदेखि चाहिँ अकुपाई भएर रहेको भूभाग कालापानी होइन लगायतको यो हाम्रो भूभाग हो भनेर पहिलोपटक केपी ओलीको सरकारले बोल्यो र नक्सै निकाल्यो भौतिक रूपमै पनि सरिता गिरीभन्दा बाहेक सबैको सहमति छ है फेरि त्यसलाई फेरि तपाईँले त्यसपछि यो सबै बवन्डर भयो नेकपा भित्रको विवादहरू पनि भयो त्यसपछि यो अरू जे भने प्रतिगमन छ भने जे भने विषय त जे निकाले पनि हुन्छ किनभनेदेखि अब प्रतिगमन हो भनेर चाहिँ विरोध गर्नेले ऐनमा भएको 40% चाहिने दल खोल्नलाई त्यसलाई संसद रोकेर स्थगित गरेर अध्यादेश ल्याएर गर्ने त्यसपछि बिल ल्याएर गर्ने यी सबै चिजहरू गमन हो कि प्रतिगमन त्यो आफै विश्लेषण गर्नु ओली नेतृत्वको सरकारले जे गरे त्यही गरे है फेरि आजको रिजल्टले पनि ओली नेतृत्वको सरकारले जे गरे त्यही गरे हो फेरि केपी ओलीले प्रतिगमनको काम गरिरहेछ भनेर गठबन्धन बनाएको उसले चाहिँ देशलाई कहाँ पुर्याएको छ अर्थतन्त्रको स्थिति के छ आज हो कि भोलि हो होइन कुन देशको हस्तक्षेप हुन्छ त्राई त्राई भइरहेको छ अमेरिकनहरूको क्रीडास्थल हुने हो कि चीन विरुद्धको अखडा हुने हो कि त्राई त्राई भइरहेको छ नागरिकताको कुरोहरू भइरहेको छ होइन यी सबै चिजले गर्दाखेरि नेपालको पोलिटिक्समा पोलराइज एउटा काङ्ग्रेस हो स्पष्ट रूपमा देखेको धार अर्को एमाले हो अरू बाँकी पार्टीहरूको के छ भने कहिले काङ्ग्रेससँग गठबन्धन हुन्छ कहिले एमालेसँग गठबन्धन हुन्छ सुन्नुहोस् है गणेश पाण्डे तपाईको त पार्टी नै होइन त्यसकारण म अहिले यो स्थितिमा आएर म के भन्छु भने यो सरकार जुन नेतृत्वमा यो सरकार गठबन्धन सरकार बनिरहेको छ त्यहाँभित्र भएका वामपन्थीहरू माओवादी पार्टी होइन छ वामपन्थी माओवादी पार्टी होइन होइन पार्टी हो कम्युनिस्ट पार्टी होइन पार्टी भनिरहेको छु त मैले ए पार्टी मात्रै हो वामपन्थी शक्तिहरू एउटा पार्टी मात्र छैन नि त त्यहाँ लेफ्टहरू होइन त्यसकारण उहाँहरू बाहिरिनु पर्छ ए सरकार छोड्नुपर्छ गर्दै समीक्षा गर्दै रिपोलाइज किनभने यदि यो गठबन्धन जित्यो भने उहाँहरूको पनि जो एसपीबी जस्ता कयौं चिजहरू हुन्छ भोलि नेपाललाई चाहिँ चीन विरुद्ध घेर्ने किसिमको जस्तो एमाले त्यो भनेको एसपीबी एमसीसीको बारेमा एमालेले भनेको पत्याउँछन् जनताले भने तपाईले पत्याउनुस् नपत्याउनुस् तर रिजल्ट ओलीको पाला भने टेबल 6 गर भनेको अनि किनभने इतिहासमा कहिलेदेखि अब जो सरकार आए भने इन्डियाको नाकाबन्दीले केही फरक पर्दैन इन्डियाले नाकाबन्दी लाउन नसक्ने स्थिति कसले सिर्जना गर्यो के पहिले सिर्जना गर्यो किन चीनसँग ढोका खोल्यो पार्वनको सन्धि गर्यो द्वन्द्वहरू खोल्दै यो सबै गर्यो राति 12 बजे बालुवाडामा राति 12 बजे गुप्तचर संस्थाको कसको हिम्मत तमुलाई कसले छिरायो भनेर प्रश्न गर्छन् फेरि सत्तामा रहेका कम्युनिस्टहरूले बोल्न सक्थ्यो कसैले बोल्न सक्थ्यो र हाम्रो यो भूभाग चाहिँ अतिक्रमणमा परेको छ हाम्रो यो भनेर नक्सा जारी गर्यो त्यसपछि कार्यान्वयन गर्नको निम्ति खोल्यो त्यसकारण यो सबै कार्यान्वयन गर्न पनि फेरि पनि समीक्षा गरौँ समीक्षा गरेर चाहिँ म गठबन्धनभित्र भएका लेफ्ट पार्टीहरूलाई फेरि पनि म विनम्र अनुरोध गर्छु सत्ता छोड्नु पर्यो गठबन्धन तोड्नु पर्यो सरकार यो सबै छोड्नु पर्यो समीक्षा गरौँ विगतको समीक्षा गरेर लेफ्टहरूको के अरे युनिफिकेसन या लेफ्टहरूको चाहिँ एलायन्स भएर जान जरुरी छ अपेक्षा छ राष्ट्र होइन आशा छ अझै पनि होइन भएन भने त एमाले त एउटा धारको त एमाले हुँदै हो नि लोकल इलेक्सनमा पनि उसले फेस गर्यो अब पनि फेस गर्छ अनि मानव नेपाल र पुष्पकमल दाहालको पार्टीलाई पार्टी नै होइन भन्ने अनि फेरि उनीहरुसँग अपेक्षा गर्ने गलोजमा त कसले कहाँ के भन्छ भन्ने कुराहरू छुट्टै कुराहरू हो तर के भने गाली गलोजको कुराहरू हो त्यहाँनिर के भने आज चाहिँ काटेको छ टाउको मोल लिए भनेको छ होइन कहिले गाली गरेछ कहिले काटे यो नेपालको राजनीति हो यो किसिमको रफू चक्करहरू चलिरहने चिज हो त्यस कारणले म भन्छु के भने यो गठबन्धन सरकार जो नेतृत्व गरेको छ उसले राष्ट्रलाई अरू बर्बाद गर्छ आर्थिक क्षेत्रमा हेर्नुहोस् र विदेशीहरूको क्रीडास्थल बन्दैछ त्यो कुरो त्यहाँभित्र भएको मौसिरको निर्वाचनमा सोच्नुपर्छ रिपोलराइजेसनमा आउनुपर्छ कमल चोलागाईज्यू चुनाव बनेको कमल चोलागाईज्यू मङ्सिर 4 को निर्वाचनमा
मजाले बहुमत ल्याउने सरकार बनाउने सिधाइदिने नि जनतामा हामी जान्छौँ किन टेन्सन लिने नि किन आत्तिने किन त्रसिने त्यो त लोकल इलेक्सनमै फेस गर्यो नि त एमाले दोस्रो भयो नि त तर पनि राष्ट्रप्रति जवाफदेही भएर सत्ता कोही व्यक्ति कसैलाई साइड लाउँछु नभनौँ प्रचण्ड साइड लाउँछु भन्ने कुरो नगरौँ केपीलाई साइड लाउँछु भन्ने कुरो नगरौँ माधवलाई साइड भनेपछि वामपन्थी मिलौँ होइन नगरौँ मिलौँ होइन वामपन्थी मिलौँ भोलि के छ भने यो चुनावपछि यदि यही नेतृत्वको सरकार चाहिँ रह्यो भने भोलि के छ भने देशको हालत धेरै चिजहरू यहाँनिर जस्तो अब हाम्रो एकदम भिरमा लड्केर बसेको छ जस्तो कालोपानीको इस्युज सदाको लागि अन्त हुनेछ परराष्ट्र नीति तपाईले भन्न खोजेको विषय तिनै हुन् यत्रो राजनीतिक चपेटा लगायतका कुरा पक्कै पनि के छ भने हाम्रो देशको महत्त्व अन्तर्राष्ट्रिय शक्तिको निम्ति महाशक्तिको निम्ति किनभनेदेखि हाम्रो देशको महत्त्व के कारणले भएको छ भने चीनलाई कन्टेन गर्नको निम्ति भएको छ र चीनसँग हामी जोडिएको कारणले हामीले प्रब्लमहरू आइरहेका छ त्यस कारणले गर्दाखेरि लेफ्टहरू नेसनलिस्ट फोर्सेसहरू मिल्नुपर्छ जरुरी छ त्यही हो क्लियर कुरो धारे हात लगाएर प्रचण्ड माधवलाई गाली पनि गर्ने फेरि आओ मिलेर जाउँ पनि भन्ने टाउको मोल कुनै राजनीतिक यस्तो छ टाउको मोल तोक्ने र टाउको थाप्ने हैन फोगोरिएर चाहिँ गर्दन दुईटै एकै ठाउँमा हुने स्थिति नेपालको अस्ति वैशाख 30 को स्थानीय तहको निर्वाचनले अलिअलि तर्साएछ त्यस कारणले गर्दाखेरि यो अलिअलि तर्साएको छ क्लियर तर्साउने हो नि हैन भूकम्पको पराकम्प अझै पनि छ त्यसकारण नेपालले नेसनल पोलिटिसियन सोचौँ कसलाई हराउने कसलाई जिताउने हैन राष्ट्र कता जाँदैछ त्यो कुरोमा सोचौँ कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने राष्ट्र सकिन्छ सुन्नुभयो यो अहिले मात्र सुन्नुभयो यो राष्ट्रवादिताको नारा सुनेको हामीले धेरै पहिलादेखि हो हैन यो चुनाव जब आउँछ सिद्ध्याउनु हो तपाईहरुले कति सिद्धियो कति सिद्धिएन सिद्ध्याउने प्रयासमा अन्तिममा तपाईहरु अब त सुन्नु 48 सालमा हामीले बहुमत 46 सालमा बहुदल लिएर आयौँ 48 सालमा पहिलो इलेक्सन भयो त्यसपछि कतिपटक कांग्रेस आयो कतिचोटि एमालेको नेतृत्वमा सरकार बन्यो कतिचोटि माओवादी नेतृत्वमा सरकार बन्यो यतातिर त हामी सबै प्रष्ट छौँ कांग्रेसले कति सिद्ध्यायो एमालेले कति बचायो माओवादीले कति सिद्ध्यायो कति बच्यो त्यो पनि अहिले तपाईको आएर ठुलठुलो सर्वसर्व कुराहरु पनि मुलुक सिद्ध्याउने एउटा कुरा चाहिँ म तपाईलाई म एउटा कुरा चाहिँ भन्छु ल भन्नुस् सत्तामा हुँदा एउटा कुरा प्रतिपक्षमा हुँदा एउटा कुरा सुन्नुस् कमल चौरागा कुर्सी मन्त्री हुँदाखेरि एउटा कुरो सडकमा हुँदाखेरि अर्को कांग्रेस चाहिँ गर्दैन पास गर्ने भनेपछि गरेर छाड्यो एमसीसी को कुरामा आज पनि म भन्छु उहाँले भन्नु पर्यो नि प्रसाद साथ उहाँले भनेर पनि हुँदैन केपी ओलीले भन्नु पर्यो दुवैजनाले भन्नु पर्यो विषयमा चाहिँ फेरि दुवैजनालाई उहाँले गणेश मानजी पुनरको पार्टीलाई के लाग्यो भन्दाखेरि यसमा कतै कन्स्पिरेसी छ कि यसमा कतै हामीले चाहिँ चुक्नुपर्ने अवस्था छ कि त्यसका हामीले त भनेको थियौँ कुनै आवश्यकता छैन तर पनि उहाँहरूले भन्नु होइन यसलाई चाहिँ केही अझ परिमा हामी केही कुरामा क्लियरेन्स चाहियो हामीलाई केही कुरा हामी अझ पनि हामीलाई चाहिँ नि क्लियर भएको छैन केही कुराहरू क्लियर गरेर अगाडि जाउँ भन्नु ठिकै छ त्यसमा क्लियर गरेर जाउँ हामीलाई कुनै चाहिँ लुकै छोपी गर्नु छैन अमेरिकनसँग यहाँ लिएर आएर केही गर्नुपर्ने कुरा चाहिँ हामी त पैसा ल्याउन खोज्या हो नेपालको लागि त्यो पैसा आउँछ तपाईलाई कुनै राष्ट्रियताको बारेमा अमेरिकनले म्यानिपुलेसन गर्छन् भन्ने तपाईलाई लाग्छ एमसीसी को बारेमा भने हामी पनि तपाईहरुसँग सँगसँगै छौँ यसमा हामी किन हाम्रो एउटा निहित स्वार्थ मात्र भनेको यो नेपालमा या ग्रान्टबाट धेरै पैसा लिनुपर्ने अवस्था छ या ऋणबाट ग्रान्टबाट आएको नेपालीको लागि 55 अरब भन्ने ठुलो कुरा हो यो चाहिँ हामी नछुटाउँ है पैसा मात्रै आएन सैन्य गठबन्धन पनि आउँदैछ रे त्यो रेको कुरा नगर्नुस् न आएपछिको थाहा हुन्छ नि त त्यो रे हुन्छ रे यो हुन्छ रे त्यो भनेर तर्साउने कुरा अब मैले तपाईलाई कहाँनिर जोड्न खोजेँ भने अहिले ठुल्ठुलो कुरा एमसीसी र एसपीपी को कुराहरू एमसीसी कसो पालन सुरु भएको कांग्रेसले गरेको सुरु सबै सरकार हुँदाखेरि राइट यसमा केपी ओली चाहिँ कहीँ जोडिनु भएको छैन सबैमा जोडेका अनि पार्लियामेन्टमा कसले कांग्रेसले लिएर आएको सुशील कोइरालादेखि जोडेका छन् पार्लियामेन्टमा अस्ति लास्ट टाइम प्रधानमन्त्री हुँदाखेरि पार्लियामेन्टमा कसले दर्ता गरे हो केपी ओलीले अनि पास गर्ने मान्छे ठुलो कुरो कि दर्ता गर्ने मान्छे पनि देउबा पनि त्यतिखेर त हामीले के भनेको थियो तपाईँ दर्ता गर्नुस् पास हामी गर्छौँ तर उहाँहरू जस्तो होइन हामी दर्ता गर्ने पास गरेर भाग्ने देश जोगाउनु पर्छ दर्ता गर के विदेशीको कम त्यो देश जोगिने कम लागेको थियो देश जोगिने थिएन च्याप्नु पर्थ्यो नि त केपी ओलीले किन त्यसलाई दर्ता गरेको रोकेर राख्यो नि कसले गरे लड्ने अवस्था छैन रोकेर राख्ने त हो नि यस्ता चाहिँ दुई चरित्रको कुरा गर्ने चुनावमा आएर राष्ट्रियताका ठुल्ठुला कुरा गर्ने एसपीपी कसको पालामा आयो हामीले ल्यायो हुँदैन भन्ने कुरा बाहिर आइसकेपछि हुँदैन भने हामीले निर्णय गरिदिउँ त लिँदैनौँ हामी यसमा कन्स्पिरेसी देखिने सम्भावना भयो त्यसकारण हामीलाई चाहिँदैन हामी निर्णय पत्र पठाउन कम कठिन भयो आयो नि त पत्र पठाउन कम कठिन भयो त्यसमा त कतिपय कुराहरू चाहिँ मिलाउनु पर्ने थियो होला गर्नु पर्यो पत्र त गयो होइन निर्णय भयो होइन सत्ता गठबन्धन 4 दिन चाहिँ चाँडो र 4 दिन ठुलो कुरा हो कि यसको रिजल्ट चाहिँ नि यस र नोमा आउने कुरा चाहिँ ठुलो कुरो हो रिजल्ट यसमा र नोमा आउने कुरा ठुलो होला नि त टुङ्गिने कुरा ठुलो होला नि त त्यो 2 दिन ढिलो हुने र 4 दिन ठुलो हुने कुरा महत्त्वपूर्ण हो र टुङ्ग्यो नि त
म तपाईँलाई के भन्दैछु भने यस्ता चुनावको बेलामा आउने यस्ता राष्ट्रवादिताको कुरा हामीले धेरै सुनिसक्यौँ, धेरै नेपाली जनताले पनि सुनिसक्यौँ। अब त्यो नारा थोत्रो पनि भइसक्यो। काम लाग्दैन अहिले थाहा भइहाल्छ निर्वाचन, मङ्सिर निर्वाचन थाहा हुन्छ, मङ्सिर निर्वाचन थाहा भइहाल्छ नि त। यो राष्ट्रियताको कुरा एमसिसीको कुरा उठा, एमसी त्यो पास हुनुभन्दा अघिल्लो दिनसम्म के भएको थियो यहाँ, कति उचाल ल्याएको थियो मान्छे। एमसिसी जब पास भयो कहाँ गयो मान्छे, किन बोल्न सक्नुहुन्न अहिले उहाँहरू? भित्र गणेशमान पुण्यजीहरू हुनुहुन्छ भने त मैले उहाँहरूले त के भने यसमा हामीलाई केही कन्फ्युजन छ त्यसलाई क्लियर गरेर अगाडि बढौँ। 12 बुद्धे व्याख्यात्मक व्यवस्था राइट भन्नुभयो, हामीले तयार भयौँ, गऱ्यौँ त। प्रचण्ड होइन त्यो अनि के भयो त त्यसमा सहमति भयो हुन्न भन्यो त भने के मैले त्यसलाई फेल गराउन लाग्नुभयो त उहाँहरू, भोट नहाल्ने के त्यसलाई चाहिँ फेल गराउने भन्नुभयो त। सेफ ल्यान्डिङ त किन गराएको भन्दाखेरि तपाईँ र मेरो बिचमा कुनै हामी सहयात्री छौँ जाने बाटोमा, त्यहाँ जाँदाखेरि तपाईँलाई लाग्छ कि यहाँ चाहिँ नि पर्खाल छ, मलाई लाग्छ कि यहाँ पर्खाल छैन, त्यो पर्खाल नागेर जान सकिन्छ, त्यहाँ कतै चाहिँ खोला छ भन्नुहुन्छ, म भन्छु खोला पनि छ, पुल पनि छ, पुल छैन कि भन्ने म त अहिले पनि भन्छु त्यसमा चाहिँ यो गराएर कुनै काम चाहिँ छैन। तर पनि उहाँहरूलाई लागेको शङ्का जुन हो बेनिफिट अफ डाउट भन्छ नि, त्यहाँ यसमा कन्स्पिरेसी छ कि भन्ने उहाँलाई लागेको शङ्कालाई पनि हामीले छ भन्ने लाग्छ भने के गरौँ त भन्नु नि त, यो गर्ने भन्नु होइन। तपाईँलाई मैले किन यो जोड्दैछु भन्दाखेरि खालि चाहिँ नि खालि यो राष्ट्रवादीको कुरा गर्यो, एमसिसीको कुरा गर्यो, एसबिपीको कुरा गर्यो, भारतको कुरा गर्यो, चिनको कुरा गर्यो, आफ्नो कुरा गरौँ न। ठिक छ, नेपालको अर्थतन्त्रलाई कहाँ पुर्याउने हो त? नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालको अर्थतन्त्रलाई कहाँ पुर्याउन चाहन्छ? परराष्ट्र नीति यसको के हो? राजनीति संविधानको चाहिँ यसले कसरी चाहिँ यसलाई संहिताको बारेमा यसको आफ्नो कुरा के हो? मेरो पार्टी भन्दैछु म तँलाई, मेरो पार्टीको त्यो बारेमा डिबेट गरौँ न त। अनि भारत र चिनको किन कुरा गर्ने त? यहाँ अमेरिकाको मात्र किन कुरा गर्ने त? खालि अमेरिका र चिन देखाउने, भारत देखाउने, तर्साउने अनि भोट लिनु खोज्ने। नेपालको बारेमा बोलेका बोलेछन् उनीहरू, अनि तर्सिनु पर्दैन। के बोलेका छन् त? तपाईँले मलाई भन्नु के बोलेका छन्? अमेरिका र चाइनाले कसरी वाकयुद्ध गरे? उनीहरूको वाकयुद्ध छ, हामीलाई के सरोकार? मैदान हाम्रो छ नि त यहाँ फेरि। के मैदान छ? तपाईँ कहाँ आउँछ सेना, तपाईँ कहाँ आउँछन् चाइनिज सेना, तपाईँ कहाँ आउँछ अमेरिकन सेना? के थाहा भोलि त? तपाईँ र हाम्रो बिचमा हामीले चिनलाई हेर्ने दृष्टिकोण के हो? हामीले के भनेका छौँ भन्दाखेरि चीनलाई हेर्ने जुन चाहिँ त्यो दृष्टिकोण हो त्यसमा चाहे अमेरिका र चीनको बारेमा वार होस्, चाहे भारत र चीनको बारेमा वार, अरू कोहीको बारे वाट एभर जेसुकै गरौँ, हाम्रो दृष्टिकोण हामी बदल्दैनौँ। हामी हाम्रो भूमिलाई दुईटा छिमेकी मुलुक जो छ हाम्रो भारत र चीन, उनीहरूको विरुद्धमा हाम्रो भूमि हामी एमएसी छ त्यही आयो भने के आयो भने तपाईँले उनीहरूले प्रष्टै बोलेका छन्। तपाईँ चाहिँ त्यहाँको चाहिँ नि के भन्छ सभामुख ताइवान जान्छ अनि यहाँ चाहिँ एमसिसी पास गरेन भने तिमीलाई ठिक हुन्न भनेर साइड मन्त्रीले तपाईलाई भनेको थियो, तपाईलाई टेलिफोन गरेको थियो अनि कसलाई गरेको थियो मलाई भन्नु न त? पार्टीका मुख्य नेताले बोले, पत्रकारले जे बोले त्यो सत्य हुन्छ? प्रचण्डले बोलेको छ, प्रचण्डले कहाँ भन्नु? मलाई आएर टेलिफोन गरेर फर्कायो भनेछ, ओलीले त भनिदियो होला नि त जे पनि, त्यो पनि कुरा गरेर हुन्छ। विदेशी सहायक अमेरिकी विदेश म तपाईलाई यति मात्र भन्छु सुनिलजी, चुनावको बेला छ, सुन्नु चुनावको बेला छ, अर्थतन्त्रका कुरा राजनीतिक कुरा गर्ने भने गरौँ, नभए यस्ता चाहिँदो नचाहिँदो कुरा ल्याउने। एउटै कुरा चाहिँ 100औं वर्षसम्म के अरे 100औं दिनसम्म एउटै कुरामा चाहिँ डिबेट गरिरहेछ। काम छैन कहाँ चाहिँ हिजो पनि टुङ्गोमा पुगिसक्यो, फेरि आउने सरकार लिएर आउने उल्टाउने, त्यसलाई लिन्न भनिदिनु पर्नु अरब सकिनु ल्याउनु सरकार उल्टाउनु लिन्न भन्नुहोस्। के त्यो लठङ लाठिङ लाग्ने जहिले पनि एउटै कुरा बोल्नु हो। अब तपाईँहरू त्यही नारा मात्रै पक्राउनुहुन्छ फेरि। त्यहाँ यो थोत्रो भइसक्यो राष्ट्रियताको नारा, थोत्रो यो अहिले उहाँले उठाउने नारा जुन राष्ट्रियता समातेर उहाँहरू चुनाव जित्ने प्रयत्न गरिरहनुहुन्थ्यो नि, अब त्यो प्रयास थोत्रो भइसक्यो। सुन्नुभयो त? यो बुझ्नु होला सबैले, त्यति मात्र प्रष्ट बुझ्ने गरी जनताले बुझ्ने भाषा भनिदिनु भएको छ उहाँले। अब विदेशमा भएको गतिविधिको हामीलाई के चासो भनेर भन्न सकिन्छ? हाम्रो सिमाना जोडिएको होइन, युक्रेन र रुस, यहाँ महँगी बढेको छ, पेट्रोलियमको बढेको छ, सारा बढेको असर गरेन, विश्व अर्थव्यवस्थामा असर गर्यो। अब नान्सी पेलोसी मङ्गोलिया गएर चाहिँ के असर गर्छ त्यो पनि बताइदिनु नि त। यहाँ सर्व बताइदिनु, मलाई भन्न दिनुहोस् न, तपाईँ बोली चाहिँ म चुप लागेको बताइदिनु नि। अनि जवाफ दिनुपर्छ है, प्रतिपक्षले सत्ता पक्षले प्रश्न गरेछ। हाम्रो सिमाना नजोडिएको ठाउँको गतिविधिले पनि, तर पनि यो सरकारलाई आलोचना किन गरे गठबन्धन सरकारलाई, यस्तो नेतृत्वलाई भने
हामी कहिल्यै पनि त्यो एउटा सैनिक गठबन्धनमा पस्ने कि नपस्नेको विवाद थियो त्यहाँ न्याटोको विस्तारलाई रोक्न रुसले खोज्यो। किन पहिला सोभियतसँग विघटन भइसकेपछि एल्सिनसँगको सम्झौता थियो, 15वटा थियो न्याटोमा मेम्बरहरू, अब नेटोको विस्तार नगर्ने भनेर चाहिँ गरेको सम्झौता तोडेर सोभियतसँग एउटा के अरे फुटेका जति चाहिँ त्यो जम्मै नै गरेर 30 पुऱ्याएको छ। त्यस कारण त्यो सैनिक गठबन्धनको विषयलाई लिएर भएको झगडामा अमेरिकाले जे भन्यो त्यो इन्डिया तटस्थ बस्यो, युक्रेनको मामलामा भोट हाल्ने हो 1 नम्बरमा। हाम्रो असंलग्न परराष्ट्र नीति कहाँ गयो? 1 नम्बर संलग्न भएर होइन 2 नम्बर। अब तपाईँले यहाँ एसपिपीको कुरा गर्नुभयो, एसपिपीको केपी ओलीको टाइममा समिति बनाएको छ उहाँले अनि अध्ययनको निम्ति, त्यो शङ्कास्पद छ भने अध्ययनको निम्ति समिति बनाएको छ एसपीको। हामीसँग रेकर्ड छ, टेबल गरेर पास गर्ने फेल गर्ने भन्नुस् भनेर एसपीको सम्बन्ध त्यो छ है। अनि दोस्रो कुरो, अब त्यस्तो कुरो हामीले विदेशको सम्बन्धमा हामीले किन चासो दिने भन्ने कुराहरू होइन। किन यदि तनाव भयो भनेदेखि तपाईँको युक्रेनको जस्तो स्थिति हुन सक्दैन यहाँ। यदि चीन विरुद्धको चाहिँ यी सबै हरकतहरू जस्तो एमसिसीको सम्बन्धमा पनि आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत युएस एड भन्थ्यो, तर जति पनि प्रोजेक्ट र सहयोगहरू अब आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतै गर्ने भनेर अमेरिका आइसकेको व्याख्यात्मक व्यवस्था गरेपछि सकिएको होइन। अनि सुन्नुहोस् न, 12 बुँदे व्याख्यात्मक व्यवस्थाले प्रश्न भनेको सँग जोडिएको छ भने हामी प्रोग्रामै क्यान्सल गरिदिन्छौँ भनेको छ। अगुवाई गर्ने लिड गर्ने संसदले पास गरेको छ, त्यो उहाँहरूको दुविधा र उहाँहरूको कम्फोर्टको निम्ति गरिदियो भने अमेरिकाको निम्ति या त्यो होइन, त्यो भनिसकेको छ उहाँहरूले पनि। अमेरिकाले त्यो कुरो कुनै अर्थ छैन, हेरौँ न परियोजना कार्यान्वयनमा थाहा भइहाल्छ भयो कि भएन भन्ने कुरोको मतलब छ। एमसिसी बारे चुनावी बारे कुराकानी गर्छु आज। अर्थतन्त्र कहाँ पुर्याउने, सुन्नुहोस्, अर्थतन्त्र कहाँ पुर्याउने भन्ने सम्बन्धमा स्पष्ट रूपमा संविधानले भनेको के भने समाजवाद उन्मुख भनेको छ, त्यता जानको निम्ति हामी जाने हो। दोस्रो कुरो यहाँ कुरो उठ्यो संहिताको सम्बन्धमा, संहितालाई कार्यान्वयन गर्न केपी ओलीकै सरकार हो जसले संरचना बनाउनको निम्ति सयौं त्यो संहितासँग सम्बन्धित ऐनहरू र कानुनहरू नै बनायो। 1.5-2 वर्षसम्म कति बनायो, कर्मचारीहरूको विन्यास गरेको छ। त्यस कारणले यो संहिताको विरोधी केपी ओली हो भनेर भन्न मिल्दैन। उसैले उसैको गभर्मेन्टको टाइममै सबै संरचना बनाएको छ, कानुन बनाएको छ त्यो बेलामा। एउटा अनि दोस्रो कुरो होइन, त्यो त समीक्षामा हर विषय हुन्छ। जस्तो संहिताको स्वरूप कस्तो रहने, तपाईँ त्यो पार्टीको पोलिटिकल सदस्य पार्टी सचिवलाई पनि सोध्नुस् न, पद्महरियालाई सोध्नुस्, यो प्रश्न चाहिँदैन भन्दै हुन्छ। प्रदेशहरू र विभिन्न निकायका मान्छेहरूको अहिले जुन किसिमले चाहिँ राष्ट्रिय सम्पत्तिमा र चाहिँ राष्ट्रिय चाहिँ स्रोत यो विषय चाहिँ तपाईलाई मात्रै इम्पावर गर्ने प्रदेश भन्ने एकैछिन तपाईले यो विषय चाहिँ संहिताको विषयमा तपाईले यहाँ बोल्नु भन्दाखेरि पनि तपाईको पार्टी सचिवहरू त्यो पोलिट ब्युरो सदस्यलाई भन्नुस् के बोल्या भनेर उहाँले बोल्दै हिँड्नु भएको छ। सार्वजनिक कार्यक्रममा पद्महरियाले बोल्नु भएको छ, निरुपालले बोल्नु भएको छ, महेश बस्नेतले बोल्नु भएको छ, नीतिको नेतृत्वको कुराहरू मैले बोल्ने हो। इन्डिभिजुअलले कहिले कहाँ बोले भन्ने कुराहरूको चाहिँ टुक्रो आउँदैन। एकैछिन त्यो मूल कुरो त्यो हो। तपाईको पार्टी चाहिँ कांग्रेसको पुच्छर केपी ओलीले भने कांग्रेसको पुच्छर प्रचण्ड माधव हो अनि गाली त जे गरे नि हुन्छ नि, जे गर्दै हुन्छ। उहाँलाई फेरि छुट छ, फेरि नेपालको राजनीतिमा उहाँलाई चाहिँ उटपट्याङ बोल्न के बोल्न, दुनियाँ गर्न, हँसाउन चाहिँ छुटै छ। फेरि मत दिन्छ नि उहाँलाई नि फेरि ठिकै छ। त्यो पनि कहिले हाँसो पनि चाहिन्छ नि होइन, हाँसो पनि चाहिन्छ नि त, के रमाइलो पनि गर्नु पर्यो। रमाइलो, त्यो रमाइलोको लागि केपी ओलीका मात्रैलाई चाहिँ ठिकै छ। तर उहाँ चाहिँ के भयो भने यो गठबन्धनको त अघि कुरा गरिसक्यो त, सक्यो मैले त्यसकारण भने गठबन्धन त राजनीतिक लाइनले बनाउने कुरा हो, त्यो प्रश्न जनताले बुझाएको छ होइन। र अब केपी ओलीको जुन प्रतिगमनकारी जुन चाहिँ उ छ नि, सोच छ, अधिनायकवादी सोच छ, एउटा मण्डलीय राष्ट्रवादको कुरा चाहिँ घोक्ने कुरा मात्रै छ। पार्टीलाई, कम्युनिस्ट पार्टीलाई वास्तवमा भन्नुहुन्छ भने अब हामीले इतिहासका खास खास घडीमा हामीले हाम्रा यो नेपालको समग्र के कांग्रेस के कम्युनिस्ट के माओवादी के मौसी 4 को निर्वाचनमा चाहिँ तपाईको चुनावी नारा चाहिँ के हुन्छ? उले त एमालेले राष्ट्रियताको विषय उठाउने भनेर भन्यो। अब तपाईहरु गठबन्धनको नारा चाहिँ के हुन्छ? राष्ट्रियता सुशासन, समाजवादको आधार तयार गर्ने। फेरि सुशासन भएपछि तपाईलाई प्रतिप्रश्न गर्न मन लागिहाल्छ। एकैछिनपछि आउँछु म। ल भन्नुस् त, राष्ट्रियता र सुशासनको नारा बोकेर एमाले मौसी 4 को निर्वाचन जान्छ। तपाईहरु मैले अघि नै कुरा गरेँ हैन, अब तपाईको नारा के? राष्ट्रियता र स्वतन्त्र सुशासन, भ्रष्टाचार रहित समाज रे एमालेको पत्याउनु भयो। तर मैले अघि भने नि, हाम्रो नारा वास्तवमा चाहिँ के हुन्छ भने यो बीचमा संघीयताको पुनर्संरचना सहित कार्यान्वयन, संघीयताको सुदृढीकरण हेर्नुहोस् होइन, त्यसपछि समाजवाद उन्मुख अर्थव्यवस्था जुन अहिलेसम्म हेर्नुहुन्छ भने नेपालमा
अहिलेकै यो पछिल्लो चरणकै स्थितिलाई हेऱ्यो भने चाहिँ 8-10वटा घरानाले मात्रै यहाँको सम्पूर्ण साधन स्रोतहरू चाहिँ कब्जामा राखेका छन्। अहिले पछिल्लो चरणको मात्रै चाहिँ लोनको प्रकृति हेर्दाखेरि 8-10वटा घरानाले मात्रै चाहिँ 70% लोन त्यो घराना त्यसको वरिपरिका कम्पनीहरूले मात्र चाहिँ लिइराखेका छन्। तपाईको अर्थमन्त्री त्यही गर्नु भएको छ, त्यो कुरा चाहिँ भइराखेको छ। तपाईको अर्थमन्त्रीले तिनै घरानाको संरक्षण गर्नुभयो रे हैन? तपाईले त्यो प्रश्न सोधेर चाहिँ कुरो हुँदैन अहिले, हैन? किन अर्थमन्त्री अहिले अस्ति बनाएको कुरा होइन नि त यो त, हैन? हिजैदेखि चाहिँ 48 सालदेखि अलि अस्तिदेखि केपी ओलीको सरकारदेखि यहाँसम्मको स्थिति सबै अवस्थामा चाहिँ यो स्थिति छ। त्योबाट चाहिँ कसरी यो देशलाई हेर्नुहोस् है, यो कस्तो खतरा छ यो देशमा भन्नुहोस् त। त्यो 8-10 जना ती व्यापारीहरू अथवा ती मान्छेहरू, त्यसमा पनि के देखिन्छ भने जो मान्छे ट्रेडिङमा छ, उद्योगमा छैन, त्यसले बढी पाएको छ। एउटै कम्पनीले, एउटै घरानाले, ट्रेडिङ कम्पनीले त्यसले चाहिँ खरबको चाहिँ बराबरको लोन पाएको छ भने ती घरानाहरूको यहाँबाट भागे भने या लुके भने या उनीहरू डुबे भने त्यसै डुब्ने छ स्थिति। हेर्नुहोस्, 15 जनाको कब्जामा मुलुक छ, मुलुक अर्थतन्त्र। त्यसबाट देशलाई चाहिँ उद्धार गर्ने कसरी गर्न सकिन्छ, कसरी चाहिँ तपाईको चाहिँ अर्थतन्त्रमा, नीतिमा, राष्ट्र बैंकको पोलिसीमा, लोन नीतिमा, यो सबैमा चाहिँ के कसरी चाहिँ लिन सकिन्छ त यो त देश त धेरै नै खतरामा छ। किनभने यो अहिले गठबन्धनको सरकारले त यसलाई धन्न धानेको हो, किन प्रतिगमन भइसक्थ्यो, यहाँ अर्कै को शक्ति नाचिसक्थे, हाम्रो त संविधान पनि हुने थिएन यति बेला। हाम्रो राष्ट्रियता भन्ने पनि त्यही चाहिँ भट्याउने नारा मात्रै बाँकी हुने थियो, यस्तो खालको स्थिति थियो। त्योबाट माथि उठ्ने गरी हामी चाहिँ के भने समावेशीता सहितको यहाँको चाहिँ समावेशी लोकतन्त्र, खास गरी यहाँको चाहिँ उत्पीडित जो चाहिँ वर्गहरू छन्, जातिहरू छन्, समुदायहरू, विभिन्न ठाउँका चाहिँ आफ्नो चाहिँ विशेषता अनुसारका चाहिँ क्षेत्रहरू छन्, ती सबैलाई समेटिएको चाहिँ राष्ट्रिय स्वाधीनता, यसैको वरिपरि हाम्रो चाहिँ नारा हुन्छ। वामपन्थीहरूको राष्ट्रिय स्वाधीनताको कुरा चाहिँ कांग्रेसले पत्याएन, हैन? कांग्रेसको पत्याउँदैन कांग्रेसले, गठबन्धनको एउटा राष्ट्रियता। त्यो त वामपन्थीहरूको माइखानी भाँडो मात्रै भन्छ कांग्रेसले, होइन? बरु कांग्रेस सहितको गठबन्धनमा हामीले छलफल गर्यौं र गर्दा अब सुरेनजीले जे भन्नुभयो तापनि आखिरमा के भयो भने व्याख्यात्मक टिप्पणी सहितको त्यो पनि संसदले पास गरेर त्यसको अभिन्न अङ्ग हुने गरी त्यसलाई पास गरेर त गयौँ नि त। हाम्रा आफ्ना चाहिँ विषय त थिए, जे भए पनि एकै ठाउँमा त आयौँ त हामी त त्यहाँ त, होइन? केपी ओलीको सरकारको बेलामा पास भएको भए एमसीसी जस्ताको तस्तै कुनै पनि केही कुरा चाहिँ नभएर चाहिँ पास हुन्थ्यो। एसपीपी पनि सुरुवात भइसकेको थियो, भएन नि त, सुरुवात भएको थियो। तर अहिले एसपीपीलाई त फेरि कांग्रेसको कोही उसले चाहिँ एसपीपी गरौँ भनेर त भनेको छैन त, होइन? गठबन्धनमा त्यो कुरा न्यूनतम हाम्रो पनि विभेद, संसदमा विभेद नभएको भए सुन्नुले पत्र पठाएको हो नि त। तपाईँकै संसदमा देव गुरुङले कम दिन बोल्नुभयो, प्रत्येक दिन बोल्नुभयो, एसपीपीको पत्र किन नपठाएको भनेपछि मात्रै पठाएको होइन। होइन, जे भए पनि कसले कस्तो बहस गर्यो, कसले के बोल्यो, कसले के गर्यो, गठबन्धनमा त्यो कुरा त भयो नि त, भएको भएन भन्नुहोस् त, भयो नि त त्यो कुरा त, होइन? एसपीपी चाहिँ नगर्ने भन्ने त भयो त, होइन? असंलग्नमा चाहिँ रहने भन्ने कुरा त भयो त। भित्रभित्र के दाउपेची छ है, जसले गरे पनि यहाँ केही खेलो चाहिँ हुँदैछ है भित्रभित्र। के कुरो यहाँ भित्रभित्र कोही एसपीपी भन्छन्, कोही के भन्छन्, कोही विदेशी अब आइसक्यो, अब के भन्छन्, यसो भन्छन्, के हुँदैछ भित्रभित्र? जनता त्रसित भयो क्या। विश्वको स्थिति सामान्यतया के छ भने पश्चिमकाहरू, खास गरी अमेरिकनहरू, उनीहरू चाहिँ यतातिर विभिन्न प्रकारका ठाउँहरूमा चाहिँ जस्तो सक्यो भन्छन् क्या, यहाँ आइपीएस कहाँ सक्यो मुलुक? आइपीएसको बेस चाहिँ भारतै बनाउने, आइपीएसको बेस नेपालै बनाउने, अथवा चाहिँ घोषित हिसाबले चीनलाई घेराबन्दी गर्ने कुरा त छँदै छ त, त्यो कुरा त घोषितै हो। तर जे भए पनि कुरा जेसुकै भए पनि हामी असंलग्न राष्ट्र हुनुको नाताले र हामी राष्ट्रिय स्वाधीनताको पनि पक्षधर हुनुको नाताले के हो भने हाम्रो राष्ट्रिय हितका निम्ति गर्ने हो र दुई छिमेकी देशसँग अलिकति बढी सम्बन्धहरू चाहिँ गर्ने, अलि छलफलहरू हुने, यिनीहरूको दुई छिमेकीहरूको बिचमा उनीहरूको आर्थिक, राजनैतिक, सांस्कृतिक एउटा सम्बन्ध सहकार्य भयो भने हाम्रो देश, होइन, जो बिचमा दुई ठुला
राष्ट्रहरूको बिचमा छौँ हामी। अब हामीलाई पनि अलिकति सहज हुन सक्छ। नारायणमान बिजुसीले भन्नुभएको भन्ने लगायतको प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर आरजु राणाले दिल्लीमा सहमति गरेर आइसके अरे। नारायणमान बिजुसीले भएको छैन त्यो बेकारका कुराहरू होइन, त्यो स्पष्ट पनि वामपन्थी नेताले बोलेको कुरा मैले प्रश्नको प्रस्तुत गरेँ। यो हाजिर जवाफ प्रतियोगिता गर्ने मैले चाहिँ ठुल्ठुला कुरा गर्ने कुरा चाहिँ होइन, यो कुरा चाहिँ भविष्यले पनि देखाउने कुरा छ। यो चाहिँ उसले प्रचण्डले अथवा पार्टीले आफै पनि भनिसक्नु भएको छ, उहाँहरूको तर्फबाट आफैले पनि कुराकानी गरिसक्नु भएको छ। कुनै ठुलो त्यो चाहिँ सहमति सम्झौता आदि इत्यादि चाहिँ भएको छैन। भ्रमन्ता हुन्छन्, विज्ञहरूले भन्छन् क्या देश सक्यो सक्यो सक्यो, अब कहीँ बाँकी छैन। अन्तर्राष्ट्रिय भू राजनीति जियो पोलिटिक्सले पनि देशलाई सिद्ध्याउने भयो, अर्थतन्त्रले सिद्धिने भयो, नेताले केही गर्न सक्दैन। अब यी नेताहरू सबैलाई अब चाहिँ चाहिँदैन बालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री हराउ अभियान तपाईँले सुन्नु भएको छ होइन? यो एकदम पेचिलो बन्दैछ, पेचिलो बन्दैछ है। आक्रोशबाट वितृष्णाबाट विषयवस्तुहरू उठ्ने कुरा त हो, तर अब यो पुस्तालाई बिदाई गरौँ भनिरहेछन् क्या। सुन्नुहोस्, यसबाट उठ्ने कुरा त हो, तपाईँलाई के लाग्छ? यथार्थ सुन्नुहोस्, म सुन्छु भन्नु न। यथार्थ के हुन्छ भन्नुहुन्छ भने राजनीतिक पार्टी, राजनीतिक सिस्टम, राजनीति लिडरसिप बिना राजनीति र यो सिस्टम देश अगाडि बढ्दैन। हेर्नुहोस् त्यो कुरा अहिले विभिन्न प्रकारका विकृति विसङ्गतिले गर्दा स्वतन्त्रमा पनि अलिकति छलफल भए जस्तो विभिन्न ठाउँमा स्थानीय सरकारमा त कतिपय ठाउँमा सफलता जितेको अवस्था, त्यो एउटा ठुलो सङ्केत र ठुलो चाहिँ लेसन हो, हामीलाई एउटा खबरदारी हो। र मैले यहाँनिर खास भन्न खोजेको कुरा यति बेला के हो भने पार्टीको मात्रै होइन, काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी मात्रै होइन कि पार्टीहरूको रूपान्तरण अबको एजेन्डा हो। एउटा प्रश्न गर्छु ल, म यो पार्टी रूपान्तरणको एउटा प्रश्न गर्छु अनि टुङ्ग्याउँछु। एउटा प्रश्न गर्छु, पुष्पकमल दाहालले जसरी पार्टीको नेतृत्व गरिरहनु भएको छ, नेकपा माओवादी केन्द्र भन्ने पार्टी गणेशमान पुनले नेतृत्व गर्न सक्छ? त्यो क्षमता राख्छ होइन? अब यत्रो वर्ष कपाल फुलिसक्यो पार्टीमै लागेर, अब सक्छ होइन? मैले दृष्टान्त पेश गरेँ, सक्छ होइन? गणेशमान होइन, गणेशमानका भाइहरूले पनि नेतृत्व गर्न सक्ने गरी तयार हुन्छ, त्यो प्रकारले चाहिँ जान्छ। तपाईँले यो कुरा भनिरहँदा यो उमेरले होइन, अनुभवले पनि भने मैले तपाईले लडेर आएको होइन होइन होइन, उमेरले को पछि जन्मेको को अगाडि जन्मेको भन्ने कुराले चाहिँ होइन। मैले गणेशमान पुनको राजनीतिक अनुभव उमेर सबैले भनेको मैले त, जसको सही विचार छ होइन, जसले पछिल्लो सबै परिस्थितिहरूको राम्रो किसिमले केलाएर त्यसको चाहिँ मैले गणेशमान पुनले बोकेको विचारलाई पनि होइन अमुक तरिकाले एउटा जोडेको प्रश्न कुन आदि भन्दा पनि एउटा अन्तिममा छु, सक्छ होइन? म अन्तिममा छु, आउँछु पाण्डेज्यू। यो बालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्री हराउ अभियान सुरु भएको छ, यो पेचिलो बन्दैछ, छलफल भएको छ, सामाजिक सञ्जालमा अभियन्ताहरू छन्, बुद्धिजीवीले बोलिरहेको छ, तपाईँलाई के लाग्छ? अन्तिममा मलाई चाहिँ के लाग्छ भन्दा त्यसबाट म पनि जानकार नै छु हो। अहिलेको विशेष गरेर अलिकति युवा वर्गहरूले यसलाई बढ्ता उछालिरहनु भएको छ। युवाको भावना पनि हुनसक्छ है, भावना पनि होला अथवा भावनाको रूपमा सीमित मान्छेहरूले उछालेको पनि होला। त्यसमा मलाई के भन्नु छ भन्दाखेरि जुन हाम्रो जसरी परिवर्तन हुनुपर्थ्यो, जसरी हामी समृद्ध हुनुपर्थ्यो, त्यो रेसियोमा हामी हुन सकिरहेको अवस्था छैन। यो सबलाई थाहा छ, सत्य कुरा नै हो। तर त्यो किन हुन सकिरहेको छैन भन्नेतिरको चाहिँ सबैले के भनेको छ भन्दाखेरि नेताको कारणले मात्रै हुन सकेको छैन, अरू रेस्ट अफ द पार्टलाई सबैले बिर्स्याउनु भएको छ। त्यस कारण चाहिँ उहाँले यो नेता कारण मात्रै हो, नेता हटाइदिइसकेपछि त भइहाल्छ कि भन्ने चाहिँ लागेको छ कतिपय साथीहरूलाई। एउटा त्यो कारण छ। अर्को के छ भने नेपालमा मैले पहिलादेखि मैले धेरै पटक यसो आफूले पनि अनुभव गर्छु, स्थापित फोर्सहरूलाई चाहिँ नि जहिले पनि स्थिर हुन नदिने र यसलाई चाहिँ नि कमजोर बनाइरहने एउटा चाहिँ कहीँ न कहीँ छ हामीको पर्दा पछाडि खेलाडीहरू छन् भन्न खोजेको, कहीँ न कहीँ छन्, त्यो भइरहेको थियो। किन जुन दिनदेखि बहुदलीय व्यवस्था आयो त्यही बेलादेखि नै हामी यो चाहिँ नि खेलहरू यस्ता कुराहरू हामीले सुन्दै पनि आएको भइ पनि राखेको हो। र एउटा मात्रै मान्छेले व्यक्तिले गरेर हुन्थ्यो भने त हामीले निर्दलीय व्यवस्था पनि हेरेकै हो, जहाँ दल हुँदैन थियो नि त। त्यस कारण अन्ततोगत्व हामीले जुन बहुदलीय व्यवस्था बनाएका छौँ र दलहरूको आवश्यकता हामीले महसुस गरेका छौँ, दलका पात्रहरूलाई फेर्नुपर्छ भन्ने कुरामा डिबेट गर्न सकिन्छ हो। तर दल बिना नै मुलुक चाहिँ स्वतन्त्रको हातबाटै अगाडि बढ्छ त्यो चाहिँ नि हुन सक्दैन। त्यो चाहिँ एउटा दल बिना चाहिँ सम्भावना छैन है, मलाई त्यो लाग्छ।
तर अहिले चाहिँ के हो नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यकता छ है। नेतृत्व परिवर्तन गर्ने चाहना राख्ने त स्वाभाविक कुरा हो, त मान्छे त परिवर्तनशील नै हो नि, त्यसकारण राख्छ। तर यसको पनि एउटा प्रक्रिया छ के, तपाईँले र मैले यहाँ बसेर अथवा सामाजिक सञ्जालमा मात्रै भनेर परिवर्तन हुने पनि होइन, यसको एउटा प्रक्रिया छ। ठिकै छ त, कसैले भन्यो कि अहिले चाहिँ 6वटा प्रधानमन्त्री 8वटा प्रधानमन्त्री कसको चाहिँ फोटो राखेर यिनीहरूलाई हटाउनुपर्छ गर्नुपर्छ भनेर भन्ने कुराहरू पनि आएको छ। तपाईँले त्यसैलाई इङ्गित गर्न खोजिरहनु भएको छ होइन। त्यसको कुरा के हो भन्दाखेरि उहाँहरू पटक पटक प्रधानमन्त्री हुनुभयो तर मुलुक कहाँ छ त भन्न खोजेको मात्रै हो। पार्टी पनि हाक्नुभयो, मुलुक पनि हाक्नुभयो, के गर्नुभयो तर चाहिँ के गर्नुभयो त भन्ने कुराहरू हो। त्यो नेतृत्व सुरेन्द्र पाण्डेको हातमा कसैले पनि गर्न नसक्ने, तर त्यो किन आएको? मैले भर्खर मेरो पार्टीको अधिवेशन भएको थियो, मैले रिप्लेस गर्न सक्नु पर्थ्यो शेरबहादुर देउवालाई, मैले सकिनँ नि त, क्षमता पुगेन। अब केही पुगेन होला नि त, मेरोभन्दा उहाँको बढ्ता क्षमता भयो होला, अथवा त्यस कारण उहाँले पार्टीमा सभापतिमा जित्नुभयो होला नि, उहाँको प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्थ्यो होइन, किन जित्नुभयो होला त? केही न केही क्षमता होला नि त, केही न केही गुण होला नि त उहाँको, केही न केही त होला नि त, त्यस कारण त उहाँ सभापति स्थापित भइरहनु भएको होला नि त। त्यस कारण मैले पनि त्यतिखेर त हामीले एक्लै चाहिँ निर्विरोध दिएको त होइन नि त शेरबहादुर देउवालाई, र प्रधानमन्त्री पनि शेरबहादुर देउवालाई चाहिँ उहाँले आफ्नो चाहनाले बन्नुभएको पनि त होइन नि। अपेक्षा छ अहिले उहाँको चाहनाले बन्नु भएको त होइन नि, अहिले होइन पार्टी सभापति। त्यो त अब सभापति भइसकेपछि भोलि चाहिँ संसदीय दलको नेता बन्नुभयो भने त अर्को को हुन्छ त हाम्रो सिस्टममा? भनेपछि परिवर्तनको खाँचो चाहिँ छ होइन, परिवर्तनको खाँचो छ भनेर चाहिँ नि आइरहेको कुराहरू छ क्या। तर मेरो परिवर्तन खाँचोले मात्रै हुँदैन, म तपाईँलाई यति मात्रै भन्नु खोजेँ, परिवर्तन चाहिँ नि खाँचो छ भनेर हुस्पेरिङ गरेर मात्रै हुँदैन, त्यसको एउटा सँगसँगैको क्षमता पनि विकास सबैले गर्नुपर्छ। केही नभइकन मान्छे हुँदैन होला भन्न चाहिँ सकिँदैन। देउवाभन्दा बाहेक कांग्रेसमा अरू क्षमता भएका मान्छे छैनन्, त्यस्तो भनेको छैन मैले। तर उहाँसँग नि उहाँ चाहिँ बिना क्षमताको कारणले सभापति भइरहने प्रधानमन्त्री भइरहेको पनि होइन, त्यति मात्रै भने मैले। क्षमता केही पनि नभए भने भइरहनु कारण पनि होइन। अन्तिममा अन्तिममा समय थोरै पहाडकै निचे भने जस्तै मेरा मित्र गणेश मानजी माओवादी केन्द्रको प्रतिनिधिले जुन भन्नुभयो कि मुठीभर वर्ग एउटा वर्ग छ जुन वर्गको पकडमा यो वित्तीय जुन आर्थिक सम्पूर्ण राजनीति पनि हो, त्यसले गर्दाखेरि राजनीति पनि अर्थ राजनीति र प्रशासन सबै व्यक्तिको कब्जामा छ। त्यो भनेको किनभने म पनि त्यही भन्छु, उहाँ पनि त्यही भन्नुहुन्छ, उहाँले पनि त्यही भन्नुहुन्छ, त्यो भनेको दलाल पुँजीपति वर्गको पकडमा छ भने। तर उहाँहरू भन्नु न त्यो त्यस कारणले गर्दाखेरि पाण्डेजी भन्नु न, बसेर पहिला त उहाँले डिफाइन गर्नुभयो दलाल पुँजीपति भने के हो, सुन्नु बोलेर हुँदैन, मलाई भन्नु दिनुस्, त्यो भनिदिनु पर्यो, यो कुरा भन्नु पर्यो। र आफ्नो सरकार हुँदा त्यो दलाल पुँजीपतिको हातबाट अरू कहाँ ल्याउनु, राष्ट्रवादी पुँजीपति हात ल्याउनु के गरियो त्यो भन्नु पर्यो नि। त्यसकारणले के भनेदेखि मेरो डकुमेन्टमा छ, हाम्रो स्कुलिङको त्यसकारणले त्यहाँ बसेर त्यो हुन सक्दैन। आर्थिक समृद्धि आइपिएस को अखडा हैन, त्यो अमेरिकाले हामी पटक पटक सरकारमा छौं हैन, आफ्नो पालामा के परिवर्तन गर्ने नेतृत्व गरेको हो केपी शर्मा ओलीले। संकटग्रस्त हुँदैछ, ठिक ठाउँमा उभिनु पर्यो। रिपोलराइजेसन नेक्स्टली फोर्सेसहरु लेफ्टहरु चाहिँ पोलराइज भएर आउनुपर्छ भन्ने तेस्रो यो जुन व्यक्तिको जुन वामपन्थीहरु एकातिर हुनुपर्छ भन्ने बुझिसके मैले। त्यो प्रधानमन्त्रीको कुरो तपाईले गर्नुभयो, सुन्नु न, प्रधानमन्त्री कुरो गर्नुभयो हो। यो कुरो के हो भने यो अन्तर्राष्ट्रिय बाह्य शक्तिहरुको जुन किसिमको साजिसहरु छ त्यो साजिसलाई छोप्छ। त्यसकारण व्यक्तिको कुरो होइन, यो देशको संकटलाई जनताको बिचमा उजागर गरेर लानुपर्छ। अझै पनि ओलीको व्यक्तिहरुको मूल्याङ्कन कुरो प्रधानमन्त्रीले के गर्यो त्यहाँ आइहाल्छ नि। अझै पनि पार्टीमा इस्युमा जानुपर्छ, व्यक्तिले पार्टीको नेतृत्व गर्छ, त्यसकारण इस्युमा जानुपर्छ, व्यक्तिको मूल्याङ्कन त्यहीबाट आइहाल्छ नि। अन्तिममा गणेशमान पुञ्जी, ल अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने यो अहिलेको चुनावले खास गरी देशभरिका चाहिँ यो हजारौं लाखौंको संख्यामा भएको चाहिँ यो जो सार्वजनिक शिक्षा र स्वास्थ्य छ नि, यसको रूपान्तरणको मुद्दा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। अहिले हामी गठबन्धनमा यो कुरा चाहिँ राख्न चाहन्छौँ। र अर्को कुरा चाहिँ उत्पादनको लागि मैले अघि निश्चित वर्गको कब्जामा छ त भनिसकेँ, मैले एकै लाइनमा चाहिँ भने कि अब हामीले चाहिँ कृषि उत्पादन स्थानीय तहलाई पुरै उत्पादनको योजना बनाएर अनि त्यसपछि गएर चाहिँ कृषिको चाहिँ रूपान्तरणको लागि किसान पेन्सन किसानको चाहिँ लागि त्यहाँ चाहिँ जानुपर्छ भन्ने तपाईको अर्थमन्त्री जनार्दन शर्माले बजेटमा ल्याउनु भएको छ। मैले टुकिहालेँ, मुद्दा सहित पार्टीहरूको चाहिँ रूपान्तरण र मुद्दा र एजेन्डाको रूपमा चाहिँ यो के अरे यो चुनाव। तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छौँ। आज मसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता सुरेन्द्र राज पाण्डे, त्यसैगरी नेकपा एमालेका नेता कमल चोलागाई, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता गणेशमान पुन। हामीले समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको कार्यक्रम प्रश्न समय यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।